नमस्कार दर्शकबिन, म प्रयास श्रेष्ठ। आज हामी बजेट विशेष बहसमा छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा सर। यसै गरी हुनुहुन्छ बैङ्क तथा वित्तीय परिसङ्घका अध्यक्ष पवन कल्याण सर। नमस्कार सर। यसै गरी हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी सर, उहाँलाई पनि स्वागत गरेँ मैले। तिनैजनालाई एकमिष्ट स्वागत गरेँ सरहरूलाई। धन्यवाद। कार्यक्रम सुरुवातमा मैले चन्द्रमणि सरबाट मैले जान चाहेँ, बजेटको प्राथमिकता तथा सिद्धान्तमा हामीले चाहिँ छलफल गरिसकेका छौँ, संसदमा छलफल भइसकेको छ, अब नीति तथा कार्यक्रम आज पेस हुँदैछ। हामीले कसरी हेरिराखेका छौँ यो बजेट कस्तो आउँदैछ, यसपटकको बजेटको मोडालिटी के होला, कस्तो खालको आउला र कसरी सम्बोधन गर्ला, तपाईँले कसरी हेरिराख्नु भएको छ? हेर्नुहोस्, अब तपाईँले ठिकै भन्नुभयो, नीति तथा सिद्धान्तमा प्राथमिकतामा छलफल गर्ने काम चाहिँ नि एउटा चाँजो पाँजो मिलाइयो, त्यो औपचारिकता पुरा गरियो। आज त्यसै गरी नीति तथा कार्यक्रमको त्यो एक कार्यक्रमको औपचारिकता पुरा गरिन्छ। किनभने अब नीति तथा कार्यक्रम भनेको चाहिँ समग्र राष्ट्रको समग्र देशको इकोनोमी कसरी लैजाने भन्ने हो। सिद्धान्त तथा प्राथमिकता भनेको चाहिँ सरकारले खास गरी त्यो चाहिँ अर्थ मन्त्रालयले बजेट निर्माण गर्दा कुन सिद्धान्तमा बसेर कुन प्राथमिक कुरालाई प्राथमिकता राख्न खोजिरहेछ भनेर उसले भन्ने हो। त्यो सर अर्थमन्त्रीले प्रस्तुत गर्छन्, नीति तथा कार्यक्रम राष्ट्रपतिबाट प्रस्तुत हुन्छ। पहिला नीति तथा कार्यक्रम ल्याएर सिद्धान्त तथा प्राथमिकतामा राख्नु पर्थ्यो, सही बाटो त्यो हुन्थ्यो। एक दोस्रो कुरा, हामी सिद्धान्त प्री बजेट छलफलको व्यवस्था संविधानले गर्यो, त्यो किन गरे भन्दा बजेटलाई परिपक्व बनाउने, कार्यान्वयन योग्य बनाउने, बजेटलाई चाहिँ नि मा सिद्धान्त ठिक ढङ्गले सिद्धान्त संविधानले अङ्गीकार गरेका सिद्धान्तहरू के हुन् त्यसको चाहिँ नि परिपालना त्यसलाई पछ्याउने र आर्थिक योजनाहरूले कस्तो सिद्धान्तलाई लिएका छन् त्यसलाई बजेटमा कसरी समायोजन गर्ने, अन्तर्राष्ट्रिय चाहिँ प्र्याक्टिसहरू अभ्यासहरू कस्ता छन्, कुन अर्थतन्त्र चरित्र भएको अर्थतन्त्रमा कसरी अगाडि बढ्ने भन्ने कुरा त्यहाँनिर आउने, त्यो कुरामा व्यापक छलफल हुनुपर्ने हुनाले बजेट आउनुभन्दा कम्तीमा 15 दिन अगावै सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्ने भनेर त्यो चाहिँ नि नियमावलीमा व्यवस्था गरिया र संविधानमा त्यो खालको अवधारणा ल्याइएको हो प्री बजेटको छलफल। र तपाईँलाई चाहिँ नि यहीँ हाम्रो छिमेकी भारतमै पनि त्यो सिद्धान्त तथा प्राथमिकता प्री बजेट छलफल कति लामो हुन्छ, होइन? बजेट कहिले आउँछ? अप्रिल 1 सुरु हुन्छ त्यहाँ। बजेट कहिले प्रस्तुत हुन्छ? पहिले फेब्रुअरी 28 हुन्थ्यो, 2 वर्षदेखि अगाडिबाट 3 भयो, फेब्रुअरी 2 बजेट आउँछ, प्रस्तुत हुन्छ, त्यसमाथि छलफल हुन्छ, त्योभन्दा अगाडि प्री बजेट छलफल हुन्छ। अमेरिकामा 2024 बजेटमाथि को अवधारणागत छलफल अहिले सुरु भइसक्यो, त्यसलाई 18 देखि 22 छलफल हुन्छ। त्यस कारणले गर्दा अब मलाई लाग्छ नीति तथा सिद्धान्त प्राथमिकताहरू आइसकेका छ, बजेटको एउटा दस्तावेज तयार भइसकेका छ, मस्यौदा तयार भइसकेका छ, यसलाई औपचारिकता पुरा गरियो जस्तो लाग्यो। त्यस कारणले गर्दा मलाई लाग्छ बजेट परम्परागतै आउने भयो कि भन्ने मलाई डर छ, बजेट चाहिँ नि पपुलिस्ट किसिमको बजेट आउँछ कि भन्ने मलाई डर छ, बजेट फियर नआउने हो कि भन्ने डर छ। बजेट 2 हुन्छ, एउटा पपुलिस्ट बजेट, एउटा फियर बजेट। फियर बजेट भनेको चाहिँ के हो? बजेट विनियोजन गर्दाखेरि आउँछु सर। अहिले भन्नुको मतलब तपाईँले यो सरकारले चाहिँ सिद्धान्त तथा प्राथमिकता सार्वजनिक गर्दै गर्दा छलफल हुँदै गर्दाखेरि चाहिँ बजेट चाहिँ त्यही परम्परागत नै आउने भयो भन्ने खालको तपाईँको एउटा बनाइरह्यो, मलाई देखियो त्यो डर देखियो। किनभनेदेखि हामीले परिपक्व पर्याप्त यसमा छलफल गरेनौँ। अहिलेको अप्ठ्याराहरू के छन् त? हाम्रो अर्थतन्त्रले के अप्ठ्याराको महसुस गरिरहेको छ? जनजीवनमा के अप्ठ्यारो आइरहेको छ? मूल्य वृद्धि अचाक्लै भइरहेको छ, त्यो बाह्य प्रभाव छ, हाम्रो आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ, त्यो दुईवटा कारणको बिचमा हामी समायोजन गरेर कति जान सक्छौँ? अब उद्योग व्यवसायको नेतृत्व नै यहीँ छ, 2 व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। अहिले ब्याङ्किङ क्षेत्रको चाहिँ नि नेतृत्व पनि हाम्रो चाहिँ नि गर्नुहुन्छ पवनजीले। लगानी योग्य पुँजीको अभाव छ, ब्याजदर उच्च भएर गएको छ, पैसा एक त छँदै छैन, भएमा उच्च भएर गएको अवस्था छ, त्यो समस्या छ। अर्कातिर हामीसित चाहिँ नि वैदेशिक मुद्राको संचिति घट्ने क्रम बढेर गएको छ, यद्यपि अहिले हामी
अचाक्ले अप्ठ्यारोमा हामी कहिलेकै श्रीलंका कुरा ल्याउँछौँ त्यो अवस्थामा गएको छैनौँ हामी तर चाहिँ श्रीलंकाको आठ महिना अगाडि श्रीलंकाको अवस्था सामान्य थियो तर आठ महिनामा त्यो अवस्थामा किन पुग्यो भनेपछि त्यो डर त सम्भावना त्यस कारणले गर्दाखेरि मैले भने चाहिँ अर्थ के हो भने त्यसो भएको भए चाहिँ अलि नयाँ खालका नीति कार्यक्रम पनि आउँथे कि भन्ने हामीले अपेक्षा बढी गर्थ्यौँ अब त्यो नभएको हुनाले हामीले परम्परागत ढङ्गले बजेट ल्याउने प्राथमिकतामा त तपाईँको धेरै माथापछि गर्नुपर्ने त छैन नि अहिलेको अब हाम्रा प्रमुख समस्या के हुन् हिजो हामीले केलाई प्राथमिकतामा राखेका थियौँ भन्ने कुरालाई अलि रिकन्सिलेसन गऱ्यौँ र पुनर्प्राथमिकीकरण गऱ्यौँ भने त्यो प्राथमिकताको पहिचान भइहाल्छ हुन्छ सर म अहिले तपाईँबाट आउँछु मैले यही प्रश्न पवन सरलाई सोधेँ अब तपाईँहरू ब्याङ्किङ क्षेत्र निजी क्षेत्रबाट र कृषि क्षेत्रबाट पनि प्रतिनिधित्व हुनुभयो र मैले तपाईँलाई के सोधेँ भने अब तपाईँहरूको चाहिँ अपेक्षा के हो बजेटले कस्तो खालको तपाईँहरूको समस्या तपाईँहरूको माग सम्बोधन गर्ला अथवा नगर्ला तपाईँहरूले कसरी हेरिराख्नु भएको छ र तपाईँहरूको अपेक्षा के छ सबभन्दा पहिले त अपेक्षाको कुरा गरौँ अपेक्षा के हो भने हाम्रो सबैको अपेक्षा नै हो यो हुनुपर्छ जस्तो लाग्छ मलाई अहिलेसम्म के छ भने हामी आयातमुखी चाहिँ अर्थतन्त्रको हिसाबमा चलिरहेका छौँ त्यसबाट अब त्यसबाट हटेर चाहिँ यो चाहिँ निर्यातमुखी हुनु पऱ्यो र सँगसँगै आयात प्रतिस्थापन उद्योगहरूलाई पनि ल्याउने गरी नीति आउनु पऱ्यो र त्योभन्दा पनि माथि सबभन्दा माथि नै कृषिलाई राख्नु पऱ्यो किनभने हामीले अरूमा त टाइम लाग्छ पोलिसी आयो भने दुई तिन वर्ष कमसेकम लाग्छ त्यसलाई इम्प्लिमेन्ट भएर गर्नको लागि रिजल्ट देखाउनको लागि लाग्छ तर सबभन्दा पहिले आउन सक्ने रिजल्ट भनेको कृषिमा हामी 3.5 खर्बको इम्पोर्ट गर्दैछौँ अहिले भन्नाले त्यसलाई चाहिँ आधी त एक वर्षमा नै गर्न सकिन्छ त त्यसको लागि अहिले सबभन्दा राज्यमा कुन बिजनेस सबभन्दा राम्रो हुनु पऱ्यो भने कृषिको बिजनेस सबभन्दा नाफामुखी हुनु पऱ्यो यो नाफा नगरिकन किसानलाई 2 करोड जनता किसानलाई चाहिँ तिमीहरू काम गर हामीलाई खाना खुवाऊ हाम्रो अन्नदाता भए पनि तिमीहरू चाहिँ एउटा त्यो हिसाबमा मात्रै बस भन्ने कुरा चाहिँ गलत हो यो परम्परागत हिसाबले नै अहिलेसम्म भइराखेको त्यो त्यसबाट चाहिँ अब चाहिँ रेडिकल चेन्ज आउनु पऱ्यो र त्यसको लागि चाहिँ कृषिमा चाहिँ सबभन्दा बढी फाइदा हुनु पऱ्यो त्यसको लागि के गर्ने त त्यसको लागि आयातलाई महँगो बनाउनु पऱ्यो भएका किसानलाई सुविधा यो चाहिँ अनुदान दिएर चाहिँ हुँदैन त्यसले चाहिएको के छ भने मल बिउ कृषि यन्त्र र सिँचाइको व्यवस्था यो 4 व्यवस्थाको लागि डाटा लोकल लेभलबाट नै भन्नाले पालिकाको लेभलबाट नै डाटा कलेक्सन गरेर उनीहरूलाई एउटा कृषि समन्वय केन्द्रको बाट चाहिँ सस्तोमा चाहिँ यो सर्भिसहरू दिन सक्यो भने त्यसले चाहिँ उत्पादन हुन थाल्छ र एउटा डाटा आउने बित्तिकै कुन क्षेत्रमा कुन उत्पादन हुन्छ भन्ने कुरा पनि प्रष्ट हुन्छ त त्यसैले यति गर्नको लागि यो चाहिँ सशर्त अहिलेको बजेटले तिनै तहको चाहिँ बजेट दिँदाखेरि त्यो सशर्त बजेट जानु पऱ्यो कि यो कामको लागि कृषिको बजेट चाहिँ यो कामको लागि दिएको यो होइन कि कृषिको बजेट लिएर हामी बाहिर घुम्न जाउँ यता गरौँ त्यो गरौँ पालिकाहरूलाई दिएको बजेट या त युज गरेको छैन या युज गर्यो भने त्यो मिसयुज भएको छ केही पालिका बाहेक त त्यसलाई चाहिँ ठाउँमा ल्याउनको लागि सशर्त हुनु पऱ्यो र त्यसको लागि एउटा निकाय हुनु पऱ्यो तिनैवटा तहको सरकारलाई त्यो कृषिको लागि कृषि आन्दोलन गर्नु छ भने त्यसको लागि चाहिँ एउटा निकाय हुनु पऱ्यो त्यो राष्ट्रपति अथवा प्रधानमन्त्रीकोमा हुनु पऱ्यो र त्यो डिफङ टाइपको चाहिँ अहिलेको प्रधानमन्त्री रोजगार कार्यक्रम अथवा प्रधानमन्त्री यो चाहिँ यो तपाईँको कृषि कार्यक्रम आधुनिक यस्तो होइन यो चाहिँ फरक किसिमले एकदमै एक्टिभली लागेर चाहिँ गर्नुपर्छ त्यसको अपेक्षा कतिको छ अब तपाईँहरूले यो चेन्ज चाहिँ ल्याउनलाई कति आँट गर्छ सरकारले बजेट मार्फत त्यो सम्बोधन गर्छ या गर्दैन तपाईँले कति मलाई लाग्छ कि योपालि केही न केही चेन्ज त आउँछ सोचेको जस्तो सबै 100% आउँछ भन्ने छैन तर अब नगरिकन उपाय पनि छैन अब डाक्टर साहबले भन्नुभयो अहिले कि हामी अहिले पुगेको छैनौँ तर आज पुगेका छैनौँ भोलि पुग्दैनौँ भन्ने होइन यही अहिलेकै व्यापार घाटा रहिरह्यो र यही कुरा रहिरह्यो भने कतिसम्म भोलि त कृषिको लागि पनि हामीलाई खानको लागि पनि नपुग्ने हुन्छ म अझ यो कृषिमा अझ म पछि फोकस गर्छु अहिले शेखर सरसँग मैले सुन्न चाहेँ निजी क्षेत्र होइन एउटा सिङ्गो निजी क्षेत्र ठुलो
चाहिँ एउटा राजस्व सङ्कलनको अथवा चाहिँ यो राज्यको जिडिपीमा योगदान दिने निजी क्षेत्रको एउटा प्रतिनिधि छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले निजी क्षेत्रबाट सरकारलाई कस्तो खालको सुझाव दिनुभएको छ र यो बजेटले तपाईँहरूको माग कसरी सम्बोधन गर्दैछ, कस्तो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस्, अब हाम्रो संविधानमा व्यवस्था भएअनुसार जेठ 15 गते बजेट आउँछ होइन, र त्यो त्यसभन्दा पहिला नीति तथा कार्यक्रम आउने हो। जसरी डाक्टर साहबले भन्नुभयो, नीति तथा कार्यक्रममा बढी छलफल हुनुपर्ने थियो होइन, किनभने नीति तथा कार्यक्रम खास भन्ने हो भने एउटा लङ टर्म स्ट्राटेजी हुनुपर्छ जुन योजना आयोगले लिड गर्नुपर्छ। हामी कहाँ त्यस्तो भइरहेको छैन जस्तो पनि धेरै पटक हामीलाई लागेको छ। र अहिलेको आएको आउने बजेट खास गरेर निजी क्षेत्रको ठुलो चासो पनि रहेको छ। यसको कारण के हो भने हामी एउटा यस्तो समयबाट गुज्रिरहेका छौँ जुन यस्तो समय चाहिँ निजी क्षेत्रले र खास गरेर नेपालको अर्थतन्त्रमा यति ठुलो चुनौती चाहिँ पहिला कहिले पनि थिएन। अब खास गरेर कोभिडको समस्याले हाम्रो अर्थतन्त्र ऋणात्मक पनि भएको थियो, त्यसपछि हामी रिकभर गऱ्यौँ र राम्ररी रिकभर गऱ्यौँ। अब रिकभर भइसकेपछि एउटा उत्साह पनि भएको थियो र बढी उत्साहित भएर हामी सायद लगानी पनि बढी गऱ्यौँ कि अब राम्रो समय आउँछ, रिबाउन्ड हुन्छ, इकोनोमी राम्रो हुन्छ भनेर। किनभने एउटा सङ्कुचित अवस्थामा रहेको अर्थतन्त्रमा केही पोजिटिभिटी आयो, तर त्यो आउँदै गर्दाखेरि हामीले के रियलाइज गऱ्यौँ भने जुन ग्रोथको हामीले प्रोजेक्सन गरिरहेका छौँ त्यो ग्रोथ प्रोजेक्सन हाम्रो अर्थतन्त्रले थेक्न सक्ने क्यापासिटी नै छैन। किनभने हाम्रो बाह्य स्रोतहरू एकदम लिमिटेड छन्, हाम्रो फरेन करेन्सी खास गरेर, किनभने हामी इम्पोर्ट बेस्ड इकोनोमी छौँ र हामी जब इम्पोर्ट गर्छौँ र त्यसैबाट राजस्व पाउँछौँ, त्यसैबाट राज्य सञ्चालन गर्छौँ, र त्यो इम्पोर्ट गर्नको लागि हाम्रो लिमिटेड क्यापासिटी मात्रै छ। किनभने हाम्रो जुन फरेन करेन्सीको जुन सोर्सेस छन् त्यो एउटा रेमिटेन्स मात्रै दिगो सोर्स रहेको छ, त्यसबाहेक निर्यात हाम्रो एकदमै कमजोर भएको छ, र त्यस्तै गरेर पर्यटन पनि हाम्रो खास गरेर कोभिडमा बढ्न सकेको छैन। विदेशी लगानी त एकदमै फ्ल्याट रहेको छ र विदेशी सहयोगहरू पनि फ्ल्याटै रहेको छ, र त्यसले गर्दाखेरि चुनौती आएको र त्यसैले गर्दाखेरि अहिले जसरी अघि डाक्टर साहबले पनि भन्नुभयो, सुधारणान्तर स्थितिमा एउटा 15-20 वर्षपछि एकैचोटि हामीलाई प्रेसर पनि आएको छ, र त्यस्तै गरेर हाम्रो तरलतामा पनि ठुलो अभाव भएको छ। त्यसले गर्दाखेरि अर्थतन्त्र एकदमै अहिले सङ्कुचित अवस्थामा रहेको छ। हुन त राष्ट्र ब्याङ्कले दिएकोमा र अहिले पनि हामी 5.8% को प्रोजेक्सन गरिरहेका छौँ, तर त्यो पहिलो 6 महिना एकदमै पोजिटिभ नभएको भए यो 5.8 हुँदैन थियो होला, होइन, हामी नेगेटिभतिरै जान्थ्यौँ। तर अहिले मैले यो भन्न के खोजिरहेको छु भने अहिले एकदमै सङ्कुचित र निजी क्षेत्र निराश रहेको अवस्थामा छ, र यो बजेटले यो निराशाबाट हामीलाई पोजिटिभिटीतिर लग्छ भन्ने केही सोच र केही योजना तथा कार्यक्रममा आउँछ भनेर हामीले चाहिँ एउटा एक्सपेक्टेसन पनि गरेका छौँ। यसमा मुख्य हामीले के भनेका छौँ भने एउटा चाहिँ बाह्य स्रोतहरूलाई चाहिँ अझ दिगो बनाउनु पऱ्यो, होइन, हामी निर्यातको पनि कुरा गरिरहेछौँ। निर्यात गर्दाखेरि धेरै पोसिबिलिटिज छन्। अब जुन एनटिआइएस छ सरकारले बनाएको, 3 पटक बनायो, होइन, त्यो 3 पटक असफल भयो। खास भन्यो भने हाम्रो निर्यात भएकै छैन, होइन, एकदमै लिमिटेड भएको छ। हामीले आर्बिट्राज हटाउने हो भने हाम्रो निर्यात त खास बढेकै छैन। र त्यस्तै गरेर टुरिज्मलाई कसरी अट्र्याक्ट गर्न सकिन्छ, किनभने कोभिडपछि टुरिज्म बढ्ने अहिले पनि एउटा लक्षणहरू देख्न थालिसकेको छ, र टुरिज्मलाई कसरी अझ बढी आकर्षित गर्न सकिन्छ भन्ने कुराहरू हामीले सुझाव दिएका छौँ। र त्यस्तै गरेर विदेशी लगानीको कुरा गरेका छौँ। अब विदेशी लगानी रहर गरेर त आउँदैन, विदेशी लगानीमा हामीले एक्चुअली नेपालको स्ट्राटेजिक एडभान्टेजेसहरू के छन्, हाम्रो हामी नेपालमा लगानी गरेर तपाईँले कसरी बढी प्रतिफल पाउन सक्नुहुन्छ त्यो कुरा त प्रदर्शित गर्नु पऱ्यो। त्यो गरिसकेपछि मात्रै विदेशी लगानी आउँछ। अब हुन त टुरिज्म र हाइड्रो पावर दुईवटा क्षेत्र त छन् जसमा हाम्रो आफ्नो स्ट्राटेजिक एडभान्टेजेसहरू छन्, तर यस अरू क्षेत्रहरू रियल सेक्टरमा आकर्षित गर्नको लागि त हामीले कस्ट घटाउनुपर्छ, र कस्ट कसरी घटाउने यो विषयमा हामीले आफ्नो सुझावहरू दिएका छौँ। यो त बाह्य कुराहरू भयो, तर देशभित्र पनि उत्पादन बढाउनुको लागि, अब देशभित्र उत्पादन बढाउनुको लागि उद्योगलाई प्रोटेक्सन मात्रै दिएर कन्ज्युमर प्राइसेस बढाएर दिने चाहिँ सुझाव हामी दिन चाहँदैनौँ। हामी के भन्छौँ भने कसरी उद्योगको कस्ट घटाउन सकिन्छ त्यसमा जाउँ, किनभने कन्ज्युमरलाई मेड इन नेपाल हो या नेपालमा बनेको भनेर बढी प्राइस तिराउँ है, कम गुणस्तरको हामी पस्किन सक प्रडक्ट भए पनि उनीहरूले किनौँ भने हाम्रो चाहना पनि होइन। हामीले त्यो
त्यो त्यो भन्नु पनि हुँदैन. हामीले के भनेका छौँ भने देशको उद्योग, हामी देशको उद्योगलाई अझ दिगो बनाउनुको लागि प्रोटेक्सन त दिनै पर्यो, तर त्यति बढी प्रोटेक्सन होइन. तर कसरी हाम्रो कस्ट घटाउन सकिन्छ होइन, खास गरेर फाइनेन्सियल कस्टमा, एनर्जी कस्टमा, लेबर कस्टमा, हाम्रो जग्गा प्राप्ति लिएर अन्य कस्टहरू जुन छन्, हाम्रो लजिस्टिक कस्टहरूलाई कसरी घटाउन सकिन्छ, यसैमा बेस गरेर यसपालिको हाम्रो बजेटमा सल्लाह दिएका छौँ. सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता. जस्तो अब पछिल्लो तथ्याङ्क हेर्ने हो भने भर्खर मात्र भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने लगभग 16 खर्ब माथिको हामीले आयात गरिसकेका छौँ, जसमा चाहिँ 14 खर्बभन्दा माथि हाम्रो घाटा नै छ होइन. अब हामीले जसरी पनि स्वदेशी उत्पादन नै मा हामी फोकस हुनुपर्नेछ होइन, निर्यातलाई चाहिँ केही न केही कम गर्नै पर्छ, यो हाम्रो आवश्यकता हो. अब कसरी हामी जान सक्छौँ, हामी उद्योग व्यवसायीहरूले आफ्नो तर्फबाट हामीले सक्न गर्न सक्ने, सरकारले सपोर्ट गर्न सक्ने के केमा छ र तपाईँहरूले त्यो खालको सुझाव के दिनुभएको छ? हेर्नुहोस्, उद्योगमा एकैचोटि हामीले यहाँ प्रडक्सन गरेर व्यापार घाटा कम गर्न सक्छौँ भन्ने कुरा त्यति सजिलो चाहिँ छैन. किनभने मैले जसलाई भने दीर्घकालीन यसमा उपाय छ, हामीले कसरी यसको कस्ट अफ डुइङ बिजनेस घटाउनुपर्छ, यो यसमा चाहिँ हामी केन्द्रित भएर सोच लिएर आउनुपर्छ. तर केही निर्यातका सम्भावनाहरू धेरै राम्रा रहेका छन्, जस्तै यो मनसुनमा झन्डै 500 मेगावाट हाम्रो भारत एक्सपोर्ट गर्ने पोजिसनमा पुगिसकेका छौँ. र त्यस्तै गरेर जुन अहिले निर्माणाधीन प्रोजेक्ट्सहरू छन्, हुनसक्छ अर्को वर्ष या त्योभन्दा अर्को वर्षमा हामीले राम्रो 3,000-4,000 मेगावाट हामीले एक्सपोर्ट गर्न सक्यौँ भने हामीले त्यसबाट धेरै आफ्नो ब्यालेन्स अफ पेमेन्टलाई सकारात्मक रूप त्यसलाई चाहिँ पोजिटिभमा लिएर आउन सक्छौँ. त्यस्तै गरेर मैले टुरिज्मको कुरा गरेँ, यो टुरिज्मबाट पनि हामीले धेरै विदेशी मुद्रा लिएर आएर आफ्नो ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ सुधार्न सक्ने सम्भावनाहरू रहेका छन्. तर देशमा उत्पादन गर्न जरुरी छ, यसको लागि दीर्घकालीन सोच लिएर आउनुपर्छ. हामीले कुनै पनि सर्ट टर्म मेजर गरेर उद्योग भोलि विदेशी लगानी पनि आउँछ या स्वदेशी लगानी एकैचोटि बढ्छ भन्ने चाहिँ यो मलाई लाग्छ यो चाहिँ सम्भव पनि छैन. हामीले यसमा चाहिँ डिप रुटेड भएर कहाँ हाम्रो कस्ट बढी छ त, त्यसलाई कसरी घटाउन सकिन्छ त, त्यसमा केन्द्रित रहनुपर्छ होइन. अब यस बारेमै हाम्रो सबै सुझावहरू केन्द्रित रहेको छ. मैले चन्द्रमण सरमा गएँ, जस्तो अब सरकारले यसपटक चाहिँ यो बजेटको प्रक्रिया जुन प्रणालीलाई नै चेन्ज गरेर चाहिँ अलिक फरक तरिकाले चाहिँ आउने, प्रस्तुत हुने र उत्पादनमा केन्द्रित हुने भनिराखेको छ. यो भनेको कृषिमै हो होइन, अरू अब पर्यटन छ अथवा ऊर्जाको क्षेत्रमा छ, भन्नुको मतलब कृषि बढी फोकस छ. कृषिमा जानलाई सरकारले त्यो खालको चेन्ज चाहिँ यो अहिलेकै सिनारियोमा यही परिस्थितिमा कतिको सम्भव छ, कतिको देख्नुहुन्छ? कृषिमा एउटा कुरा के छ भने नि, कृषिमा हामी प्रविधिलाई प्रयोग नगर्ने हो भने हिजोको जस्तो कृषिमा जाऊ भनेर डोको नाम्लो डालो खुर्पी दिएर त हुँदैन नि. अहिले त्यो प्रविधिको प्रयोग बढी गराउनु पऱ्यो. प्रविधि प्रयोग गराउनलाई त्यो प्रविधि प्रयोग गर्न सक्ने खालको त्यो सिप विकास गराउनु पऱ्यो. त्यो कहाँबाट प्रवेश गर्नु पऱ्यो भने स्थानीय तहबाट होइन, कुरा भएको थियो हरेक वडामा. अहिले उहाँले पनि भन्नुभयो हरेक वडामा कति जनशक्ति छ त, कुन खालको जनशक्ति छ, उसित अहिले सिप के छ, उसको इन्ट्रेस्ट के छ, त्यहाँ स्रोत साधन के छ भन्ने कुराको लिएर अब त्यसलाई चाहिँ नि प्रयोग गर्दाखेरि उसलाई कस्तो प्रविधि दियो भने, कस्तो वित्तीय पहुँच दियो भनेदेखि, र त्यसमा चाहिँ नि सहजीकरण के गरिदिने सरकारले, स्थानीय तहले सहजीकरण कसरी गर्ने, अब चाहिँ नि प्राइभेट सेक्टरको अर्गनाइज सेक्टरको सहयोग कस्तो हुन्छ, एफएनसिसिआई अरूको सहयोग कस्तो हुनसक्छ भनेर एउटा संयुक्त रूपमा कार्यक्रम लैजानु पऱ्यो र वडामै प्रवेश गर्नु पऱ्यो कि. 6,743 वडा छन् भने एउटा वडामा सरदर भनौँ न, महानगरपालिकाको वडाको आफ्नो क्षमता होला, गाउँपालिकाको वडाको आफ्नो छ. 10 जनालाई रोजगारी दिन सक्यो भने 67,000 रोजगारी त सबै नै सिर्जना हुनसक्छ नि. किन सक्छ भन्दाखेरि अब अहिले हामीले आयातलाई घटाउने कुरा गऱ्यौँ. आयात त अहिलेकै हिसाबमा भयो भने आयात स्वाभाविक बढ्छ. किन बढ्छ भन्दा एउटा हाम्रो चाहिँ अहिले जुन आयात बढिरहेछ त्यसमा हाम्रो वर्गीय स्वरूप हेर्दाखेरि निम्न मध्यम वर्ग, निम्न मध्यम वर्ग र निम्न वर्गको बाहुल्यता छ. उनीहरूको त्यो आफ्नो प्रयोग गर्ने वस्तु र सेवामा लचकता छैन. नुन चाहिँ नि आधा किलो प्रयोग गरिरहेको छ भने के त्योभन्दा कम प्रयोग गरेर हुन्छ, चामल कम प्रयोग गरेर हुन्छ, लाउने कुरा एक जोर लाउने दुई जोर लाउने एक जोर लाए
प्रायः त पुग्दैन वर्षलाई. त्यस कारणले गर्दा जो हाईली सफिस्टिकेटेड इकोनोमी छ त्यहाँ मान्छेहरूमा त्यो इलास्टिसिटी हुन्छ, डिमान्ड महँगो भयो भने मान्छेले कम प्रयोग गर्न थाल्छ, त्यो छैन. त्यस कारण एक अर्को कुरो, हाम्रो परम्परागत जुन निर्यातको सूची चाहिँ छोटो सानो हुँदै गएको छ, आयातको सूची बढ्दै गएको छ, किनभने नयाँ खालका आवश्यकताहरू जस्तो महामारीलेमै पनि हाम्रो आवश्यकताहरू थप भयो नि. डिजिटल टेक्नोलोजीको लागि चाहिने एसेसोरिजहरू त हामीले बढी ल्याउनु पऱ्यो नि, परेन. अब एकातिर महामारीको कारणले अर्थतन्त्र घाइते भएको थियो, घाइते भएर खाटा बस्न लागेको थियो, उहाँले भन्नुभएको छ. खाटा बसिसकेपछि पनि तर चुस्स अलिकति लाग्यो भने पनि त्यहाँ चाहिँ नि रगत आउने पर्ने स्थिति चाहिँ बाँक्ने थियो, कलिलो अवस्था. त्यो बेला हामी यो अहिले महँगीको मारमा पऱ्यो. अब यसमा उहाँले पनि भन्नुभयो, अहिले चाहिँ व्यापार घाटा एकातिर कम गर्नलाई दुईवटा कुरा, एउटा चाहिँ एग्रिकल्चर सेक्टरमा पवनजीले भनिराख्नु भएको छ. एग्रिकल्चर सेक्टरमा तीन महिनामै हामीले अहिले आयात गरेका कतिपय वस्तु त तीन महिना, छ महिना, वर्ष दिन एउटा प्लान त गर्न सक्छ नि सरकारले. तीन महिनामा के उत्पादन गर्न सक्छ, छ महिनामा के उत्पादन गर्न सक्छ, वर्ष दिनमा के उत्पादन गर्न सक्छ, दुई वर्षमा उत्पादन गर्ने के हो भन्दा फलफुलको लागि अलिक माथि जानु पर्ला. फलफुलमै नि केरा छ भने अलि छाँडै उत्पादन होला, चाहिँ तरकारी छ भने तिन महिनामै उत्पादन हुन्छ. यो किसिमले गरेर त्यो सिप पनि त्यही खालको दिने, प्रविधि पनि त्यही खालको दिने गरेर मान्छेलाई त्यही ठाउँमै राख्ने र त्यसो गर्दाखेरि मान्छे युवा ठाउँ गाउँमा बस्नु पर्दो रहेछ. युवा गाउँमा बस्नलाई चारवटा कुरा चाहिँदो रहेछ. त्यो चारवटा कुरा भनेको एउटा च्वाइस हो, युवाले च्वाइस खोज्छ. एउटा शिक्षामा, पढाइमा च्वाइस, सिपमा च्वाइस, अर्को काममा च्वाइस, व्यवसायमा च्वाइस खोज्छ. त्यसलाई हामीले इन्हान्समेन्ट भन्यौँ भने एउटा अभिवृद्धि, आफ्नो अभिवृद्धि खोज्यो भने एउटा त्यो. दोस्रो चाहिँ अहिलेको युवाले के खोज्छ भने डिजिटल इकोनोमी, इलेक्ट्रोनिक इकोनोमी खोज्छ. तपाईँले अब हुन त हामी डिजिटल कोष विकास गरेर इन्टरनेट सबै ठाउँमा चल्छ भनेको छौँ, तर सर्भर चाहिँ नि सरकारी कार्यालयहरूको सर्भर नचले अवस्थामा हामीले डिजिटल त्यो एबिलिटी त छैन, त्यो डिजिटल पुर्याइदिनुपर्छ. अहिलेको युवा पुस्ताले त्यो खोज्छ. अर्को भनेको इम्प्लोइमेन्ट, त्यहीँ बस्दाखेरि इम्प्लोइमेन्ट. अर्को इन्टरटेनमेन्ट, त्यहाँ बसेपछि इन्टरटेनमेन्ट. र अर्को भनेको साथीभाइ पनि त्यहाँ बस्नुपर्छ. अहिले विदेश गएको मान्छेहरू सबै चाहिँ निडी भएर जानै पर्ने भएर गएको पनि छैन, कतिपय सर्टेन पर्सेन्ट त साथी गयो, कोही छैन गाउँमा, कोही छैन म पनि किन बसौँ भनेर गएको छ. त्यस कारणले यो किसिमको वातावरण हामीले बनाउन सक्यौँ भने त्यहाँ उत्पादन हुन थाल्छ. उत्पादन हुन थालेपछि, उत्पादन भइसकेपछि त्यो वस्तुलाई चाहिँ नि सर्टेन, उहाँले भनेको कुरा, पवनजीले भनेको कुरा एकदम राइट कुरा हो. तपाईँले कस्ट प्लसमा चाहिँ नि उसलाई त पाउनु पऱ्यो. कस्ट प्लस, कस्ट मात्रै भएर पनि होइन, उसले नाफा पनि चाहियो नि. सर्टेन नाफा तिमीले पाउँछौ भन्ने ग्यारेन्टी गरिदिनु पऱ्यो. त्यसो गर्ने भनेको किसानकै हातमै बेनिफिट पुर्याउनुपर्छ, किसानकै हातमा. अहिलेको जस्तो प्रधानमन्त्री रोजगार आयोजना अथवा कृषि आधुनिकरण योजनामा एउटा ब्लकमा एउटा चाहिँ नि कुनै आर्टिफिसियल ग्रुप बनाएर त्यसको अनुदान होइन कि, त्यो फ्यामिलीमै पुग्ने उसलाई दिएको क्यास एक. दोस्रो कुरा चाहिँ के छ भने अब अहिले हाइड्रो पावरको सेक्टरमा केही परियोजनाहरू अलिकति चाहिँ नि स्लो भइराखेको छ. किन स्लो भयो त उनीहरूलाई? साधनको स्लो भयो कि, जनशक्तिको कमी भयो कि, अथवा केही हर्डल छ कि, अथवा वनबाट उफाएन कि, के छ भनेर त्यो अहिले हाइड्रो पावर प्रोजेक्टहरू जुन छ निर्माणाधीन भएका तिनीहरूलाई गियर अप गर्नु पऱ्यो, स्पिड अप गर्नु पऱ्यो. र 65 युवाहरूले 65 युवा समूहहरूको चाहिँ त्यो विद्युत प्राधिकरणमा के अरे उत्पादन लाइसेन्स पनि दिया छ, सर्वे लाइसेन्स पनि दिया छ, तर चाहिँ नि पिपिए गरिदिया छैन. भनेपछि हामी के छ, ओहो बेच्न सक्दैनौँ बिजुली भनेर डराएको छ. किन डराउने बाबा? त्यो गऱ्यो भने के हुन्छ भने बर्खामा त बिजुली त बेच्न सक्छौँ नि त हामीले, हिउँदलाई पो भएन त. रिजर्भवायरमा बनाउने भने त अलि लङ टर्ममा इन्भेस्टमेन्ट पनि थप चाहिन्छ, सरकारको पनि त्यहाँ अलिकति लगानी थप चाहिएला, अनि निजी क्षेत्रको आउँदाखेरि पनि त्यो लङ टर्ममा इन्भेस्टमेन्ट गरेर उसको लागि के अरे बेनिफिटको लागि त्यसबाट रिटर्नलाई पर्खिने क्षमता भएको, त्यो प्यासेन्स भएको पनि चाहिन्छ. त्यसो गऱ्यौँ भने के हुन्छ भने अब हामीले अहिले चाहिँ नि 650 रुपियाँ एउटा सिलिन्डरमा, ग्यास सिलिन्डरमा सरकारले अहिले भाउ बढ्नुभन्दा अगाडि 650 रुपियाँ दिएको छु भन्छ अनुदान. त्यो 650 रुपियाँ विद्युतमा दिएर त्यो सप्लाई सिस्टमलाई फेसिलिटेट गरेर सिस्टममा सुधार गरेर
भनेको टाइममा बिजुली पाउने, भनेको मात्रामा बिजुली पाउने, अहिलेको भन्दा आधा लागतमा बिजुली पाउने गर्दियो भने के हुन्छ, घर घरमा गृहिणीहरूले चाहिँ त्यो थालिहाल्छ, भोलि त्यो ग्यास छोडेर यतापट्टि आइहाल्छ, अनि त्यसमा चाहिँ नि एसोसरी चाहिने इग्निसन चुलोहरू होला, त्यसमा चाहिँ भन्सार छुट गरिदिने, के गर्ने, उपलब्ध गराइदिने, गाउँमा पुर्याइदिने गऱ्यो भने त, अनि त्यो ग्यास रिप्लेस गर्नु भनेको पनि हाम्रो ठुलो हुन्छ नि, खर्बको हुन्छ नि त त्यो त. अब त्यसै गरी कृषिमा हामीले गर्न सक्यौँ भने पहिलो छ महिनामा हामीले के कुरा रिप्लेसमेन्ट, यसरी अलिकति इन्टरभेन्सन सुरु गरेन भनेदेखि के हुन्छ भने हामी कुरा मात्रै हुन जान्छ. त्यस कारण इन्टरभेन्सन गर्दाखेरि अलिक जोखिम, सरकार राज्य भनेको सबैको लागि हो, राज्य भनेको अभिभावक हो, राज्य भनेको संरक्षक हो, अप्ठ्यारो पर्यामा हेर्ने मुख हेर्ने नै राज्यको हो. संयुक्त अधिराज्य अमेरिका हामी के भन्छौँ, पुँजीवादी देश भन्छौँ, तर 1918 चाहिँ पहिलो विश्वयुद्ध सकिसकेपछि 1920 1929 संयुक्त त्यो अमेरिकामा इकोनोमिक बुम भएको थियो, तर 1929 भएपछि त्यहाँ हामीले बुम त भयो तर इन्फ्रास्ट्रक्चरहरूले धानेन, क्र्यास भयो. क्र्यास भइसकेपछि 2-3 दिन त्यतिकै चल्यो, रुजभेल्ट आए प्रधानमन्त्री 1933, अनि उनले ड्रास्टिक इन्टरभेन्सन सुरु गरे, जोखिम लिए. उनले के गरे, पब्लिक पोस्ट चाहिँ सुरु गर्छौँ, 650,000 किलोमिटर सडक बनाउँछु भने, 85,000 किलोमिटर रेल बनाउँछु भने, त्यस्तै अरू कुराहरू गए, आवास चाहिँ नि भवनहरू बनाएर दिए, कृषि क्षेत्रमा अनुदान दिन सुरु गरे, पार्कहरू बनाउन सुरु गरे, है, अनि यो डिपोजिट डुब्दैन भनेर त्यो डिपोजिटरी इन्सुरेन्स सिस्टमको सुरु गरिदिए, अनि सोसल सेक्युरिटीको एक्ट त्यही बेला 1935 ल्याएका हुन् उनले, त्यति बेला उनलाई के भनिएको थियो भने, वेलफेयर चाहिँ नि के अरे कल्याणकारी राज्य व्यवस्थाको अवधारणा खास गरी भन्यो भने कम्युनिस्टको अवधारणा ल्यायो भनेर रुजभेल्टलाई त्यति आरोप पनि लागेको थियो, तर त्यो सिस्टमले अहिलेसम्म काम गरिरहेको छ. त्यस कारण त्यो खालको अलिकति जोखिम पनि लिने र टर्निङ पोइन्टमा अलिकति यु टर्न गर्ने किसिमले राज्य जानुपर्छ मलाई लाग्छ. कुराहरू सुन्दा चाहिँ त्यसरी जाला कि भन्ने पनि देखिन्छ कतिपय कुराहरू, उहाँहरूले भन्नु अपेक्षा पनि छ हामी सबैको, तर चाहिँ के अरे भने हिजोको कुराहरू हेर्दाखेरि यसपालिको जुन प्रतिस्थापन विधेयक आएको थियो नि त्यहाँ आएका 2-3 कुरा भयो कि भएन भनेर मैले हेरेँ के. अब प्रतिस्थापन विधेयक आउँदा 3 कुरा ल्याएको थियो, उद्देश्य एउटा चाहिँ यो बहुआयामिक गरिबी घटाउँछु भन्ने, अर्को चाहिँ जीवन रक्षा र अर्थतन्त्रलाई चलायमान बनाउँछु यो कोभिडको कारणले भएको भन्ने, अर्को चाहिँ अर्थतन्त्र समावेशी बनाउँछु अर्थतन्त्रलाई, समाजवाद उन्मुख अर्थव्यवस्थालाई अगाडि बढाउने हो. त्यही मैले त्यसैमा उहाँहरूले एउटा के भन्नु भएको थियो भने 3 त्यो बहुआयामिक गरिबी घटाउनलाई 3 एउटा कार्ययोजना ल्याउँछु भनेर भन्नुभएको थियो. एक, व्यापार घाटा कम गर्नलाई 3 एउटा कार्ययोजना ल्याउँछौँ र अगाडि बढ्छौँ भनेर, त्यो कार्ययोजनासम्म आउन सकेन. त्यस कारणले अब अहिले चाहिँ एउटा चाहिँ तपाईँलाई बडा गम्भीर कुरा म भनिदिन्छु, 2068 जनगणनामा नेपालका त्यति बेलाका 75 27 जनसङ्ख्या घट्यो, माइनसमा गयो. अहिले प्रारम्भिक जनगणनाले 32 जिल्लामा जनसङ्ख्या घट्या देखायो, तर चरित्र त्यति बेला र फरक अहिले के फरक भयो भने, बागमती प्रदेशको 17 जिल्लामध्ये 6 जिल्लामा जनसङ्ख्या घट्यो, तर कुन कुनको घट्यो भन्दा जहाँ कनेक्टिभिटी भयो त्यहाँको घट्यो. रामेछापको 77 जिल्लामध्ये सबभन्दा बढी 1.56%ले नेगेटिभ भएछ, दोलखा नेगेटिभ भयो, चाहिँ नि काभ्रे नेगेटिभ भयो, यसको अर्थ नुवाकोट नेगेटिभ, यसको अर्थ के भने हामीले कनेक्टिभिटी हामीले अब रोड एसेसहरू बढ्दै गयो, तर रोड एसेस बढिसकेपछि त हाम्रो अपेक्षा के हो भने त्यो रोड एसेस बढेपछि हाम्रो कृषि उत्पादनहरू बढ्छ र बजारमा आइपुग्छ. विदेशमा भएका जनशक्ति चाहिँ फेरि त्यो ठाउँमा गएर काम गर्छन् भने हाम्रो अपेक्षा त्यो न हो, तर उल्टो भयो. हुन्छ सर, मैले त्यसलाई टोक्ने आएँ, किन उल्टो भयो भने त्यो ठाउँमा जनसङ्ख्या किन घट्यो भन्दा, हामीले सहरको र विदेशको सामान चाहिँ त्यहाँ बाँकी रहेका मान्छेलाई पुर्यायौँ, अनि व्यापार घाटा बढ्यो र हाम्रा मान्छेहरू चाहिँ त्यहाँबाट घटेर माइग्रेसनमा गए. त्यस कारणले यस्ता कुराहरूलाई बजेटले ख्याल गर्नुपर्छ. हुन्छ सर, जस्तो अब हामी बजेटमै केन्द्र हुँदाखेरि कृषिमै केन्द्रित बजेट हुने भनिएको छ, र पनि हामी कृषि प्रधान देश, हामीले चाहिँ लगभग
महिनामा 4-5 करोड अर्बको चाहिँ कृषिजन्य सामग्री नै आयात गरिरहेछौँ होइन. त्यो अवस्थामा सब्सिडी जुन दिने भनिएको छ दिइराखेको छ सरकारले, तैपनि वास्तव कृषकको हातमा चाहिँ 10% पनि मुस्किलले पुगे भन्ने चाहिँ एउटा उसले नै देखाइरहेछ अध्ययनले. भनेपछि 90% चाहिँ बिचकाही बिचमै गायब हुन्छ, बिचकाले खाइदिन्छन्. भनेपछि कृषिको लागि त यो चुनौती रहेछ नि त. अब कस्तो खालको मोडालिटीले कृषिलाई चाहिँ उत्थान गर्न सक्छ सरकारले? यो अघि मैले भनेकै कुरा हो. उत्थान गर्नको लागि यो पैसा चाहिँ अहिले 1 खर्ब जति 3 तहको सरकारले चाहिँ कृषिमा चाहिँ अनुदानहरू यताउता गरेर दिएको छ. त्यसमा 27 अरब त मलको लागि मात्रै गएको छ. यो आर्थिक वर्षमा 27 अरब त अहिलेसम्म गइसक्यो. यो कृषि सचिवज्यूले भन्नुभएको कुरा हो. बजेट बाहेकको रकम पनि विनियोजन भएको छ त्यहाँ. त त्यो मल तर अझै पनि किसानले पाएको छैन. यसको मतलब त्यहाँ पनि विकृति छ. मलको प्राइस इन्डियामा महँगो छ, नेपालमा यो सब्सिडी दिँदाखेरि सस्तो छ. त यसले गर्दाखेरि एक त हाम्रो विदेशी मुद्रा गयो र अर्को चाहिँ किसानले मल पाएन. मेरो भनाइ के छ भने यसलाई पुरै रेटमा चाहिँ मल चाहिँ किसानको जति युज गरेको छ त्यो डाटा कलेक्सन डाटा त्यसैले मैले भने अब वृहतमा बोल्दा धेरै टाइम लाग्छ. म लेखेको छु, सबै दिन्छु तपाईँलाई. तपाईँले यसलाई अध्ययन गर्नुहोला, यसबाट सबै कुरा आउँछ. भन्नुको मतलब के छ भने मल पुरा रेटमा दिने र किसानको खाता खातामा जति उसले मल युज गरेको छ त्यो सब्सिडी चाहिँ उसको खातामा राख्ने. यो संयन्त्र बनायो भने उसलाई चाहिँ आज उसले चाहिएको जति मल किन्छ र यो विकृति आउँदैन. अहिले बिचौलियाले अथवा सरकारी यन्त्रले त्यति राम्रो काम गरेको छैन. अल्टिमेटली त्यो किसानहरूसँग गाउँ गाउँमा गएर हेर्नुहोस् मल पुगेको छैन. यहाँ अरू टाढो जानु पर्दैन, ककनीमा गएर म त किसानहरूसँग धेरै गइरहन्छु, कुरा गरिरहन्छु. एक बोरा मल पाउँदैन. अब भन्नुहोस् त यहाँ त ककनी भनेको त टाढो होइन नि त, काठमाडौँबाट टाढो होइन, यो त सदरमुकामको एकदमै नजिकको कुरा हो. यस्तो ठाउँमा पाउँदैन भने झन् गाउँहरूमा वृहत ठाउँहरूमा त कसरी पाउँछ र? त यो यसको मतलब यो संरचनाले काम गरेको छैन. त्यस्तै तपाईँको अरू पनि मैले अघि भने मैले सर्टमा भने यो के हो भने तपाईँलाई डाटा चाहियो. हाम्रो भूमिमा के उत्पादन हुनसक्छ, भूमि कति छ भन्ने कुरा नै छैन. भूमि मन्त्रालयसँग छ डाटा, तर त्यो त्यस कृषिजन्य कति हो, बगरको कति हो, ऐलानी जग्गा कति हो, खाली जग्गा कति हो, त्यसको केही पनि डाटा छैन. यसमा भूमि सुधारको कुरा पनि जोडिएको थियो. भूमि सुधारको कुरा उठिरहने बसमा त्यो भूमि सुधार कस्तो चक्लाबन्दी खेती प्रणालीमा जाने भन्ने कुरामा कति सफल हुन्छ त्यो चक्लाबन्दी हुन्छ. हेर्नुहोस् यसो छ, सबभन्दा पहिले डाक्टर साहबको कुराको नै म त्यसैमा जोड्न चाहन्छु. उहाँले भन्नुभयो जहाँ जहाँ बाटो पुग्यो त्यहाँ विदेशी सामान त्यहाँ पुग्यो. उनीहरूले जुन आफ्नो घरको सामान खाइराखेका थिए त्यो पनि खान बन्द गरे. कोदो खाने मान्छेले चामल खान सुरु गर्यो, चामल चाहिँ इम्पोर्टबाट आयो सबै. मकै खान बन्द गर्यो, चामल खायो. उत्पादन किन कम गर्यो भने किनभने त्यसलाई प्रोटेक्सन छैन. विदेशबाट आएको सामान सस्तो भयो, झन् सस्तो भयो त्यहाँ पुग्नको लागि. पहिला त बाध्यता थियो त्यो उत्पादन गर्नको लागि, झन् उत्पादन कम भयो र उनीहरूलाई फाइदा छैन, त्यसैले उत्पादन किन गर्ने. यसको आवश्यकता त यही छ नि कि हामीले जुन महँगो उत्पादन चामलकै कुरा गरौँ. चामल हाम्रो अब मार्सी राइस पहाडी भेगको राइस चाहिँ एक्सपोर्ट गर्न दिने, अरू तराईमा जेठबुढी पोखरेली यस्तोहरूलाई चाहिँ एक्सपोर्ट गर्न नदिने, यो के नीति होला? यो नीति नै भएन. यस्ता नीतिहरूले गर्दा यस्ता धेरै कुराहरू छन्. यसले के हुन्छ भने हामी यदि हाम्रा 60 लाख विदेशमा भारत बाहेक 60 लाख जुन विदेशमा बस्ने हाम्रा नेपाली भाइ बहिनीहरूले चाहिँ यदि नेपाली उत्पादन खान चाहन्छन् भने उनीहरू महँगोमा किनेर खान चाहन्छन् भने उनीहरूलाई हामीले टार्गेट गर्ने कि नगर्ने? हाम्रो नेपाली रैथाने उत्पादनहरू चाहिँ किनेर खान चाहन्छन् भने त त्यसलाई चाहिँ बजारीकरण गर्नु पऱ्यो नि त. यो किन सोच्ने कि हामी चाहिँ कम्पिट गर्न सक्दैनौँ? ठिक छ, यो चाहिँ तपाईँको बासमती राइसमा हामी इन्डियासँग कम्पिट गर्न सक्दैनौँ, यो कुरा ठिक हो. तर त्यो बासमती राइस इम्पोर्ट गर्ने र हाम्रो राइस चाहिँ एक्सपोर्ट गर्ने, हामीले हाम्रो काला नुनियादेखि लिएर जुन हाम्रो रैथानी छ र जुन अहिले विकसित बिउ ल्याएर हामीले पनि एक्सपोर्ट गर्न सक्छौँ, त्यो त्यतातिर ध्यान दिनु पऱ्यो. अर्को कुरा के हो भने किसानलाई जबसम्म मैले अघि सुरुमा नै भने नि कि जबसम्म यो व्यवसायलाई सबभन्दा प्रफिटेबल बनाउने भन्ने कुरा आउँदैन नि तबसम्म कोही गएर काम गर्दैन. मैले त आफैले 25 गाउँमा मेरो आफ्नो कार्यक्रम चलाएर 1000 भन्दा बढी किसानहरूलाई
काममा यो अर्ग्यानिक खेती गर्न लगाइसकेपछि उहाँहरू त्यसपछि मान्छे जोडिँदै गयो नि. सुरुमा त 1,000 भएको होइन, दुईजनालाई गर्न कति गाह्रो भयो, तर पछि चाहिँ जोडिँदै गयो त मान्छेहरू. त त्यो किन जोडिँदै गयो भने नाफा भयो भने कोही पनि आउँछ. विदेश कोही जान चाहँदैन, आफ्नो परिवारलाई छोडेर कोही जान चाहँदैन, कोही पनि त्यो पेटीमा प्याक भएर फर्केर आउन चाहँदैन. हेर्नुहोस्, त्यो लासको हिसाबमा आउन चाहँदैन, त्यो त्यसमा बिमतै छैन. र अहिले जाने स्वदेशी उत्पादनलाई चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने तपाईँको एकदमै कृषिको कुरा. यसैमा मैले अब कोल्सा सरसँग पनि मैले यही विषयमा जस्तो हामी आयातलाई प्रतिस्थापन गर्नु पऱ्यो, उत्पादनमा वृद्धि गर्नु पऱ्यो भनिराख्दाखेरि हामी उद्योग व्यवसाय अथवा भनौँ व्यापारी भनौँ अझ सिधा भाषामा चाहिँ बाहिरको कृषिजन्य उत्पादन पनि ल्याउनलाई पाउनुपर्छ. त्यसमा पनि अझ त्यो छुट जुन भन्सार छुटहरू पनि मिना हुनुपर्छ, हामीले चाहिँ आयात गर्नु पाउनुपर्छ भनेर चाहिँ आवाज उठाइराखेको हामी सुन्छौँ पाउँछौँ. अब यसलाई कसरी चाहिँ यो विरोध आभास म यसमा केही बोल्न चाहन्छु एकछिन. म सरी है, म एउटा कुरा यसमा थप्न चाहन्छु. अघि शेखरजीले भन्नुभयो, हुन त मैले उहाँको कुरा काट्न खोजेँ होइन, तर नेपालकै इतिहास हेरौँ. आज सिमेन्ट उद्योग करिब करिब हाम्रो चाहिँ एउटा चाहिँ पुरै चाहिने जति उद्योग आइसकेको छ. अबको स्थितिमा चाहिँ बढी नै उत्पादन गर्न सकिन्छ, चाहिनेभन्दा बढी उत्पादन गर्न सकिन्छ. कसरी आयो त्यो, कसरी उत्पादन भयो? सुरुमा त यो सिमेन्ट उत्पादन हुन सक्दैन थियो. जब 35% को राज्यले प्रोटेक्सन दियो, कन्ज्युमरले त महँगोमा पायो नि त. 400 रुपियाँ भारमा पाउने, यहाँ चाहिँ 1200 रुपियाँ 1300 रुपियाँसम्म पनि किनेर जनताले गर्यो नि त. त्यही काम हामी चाहिँ कृषिमा किन गर्न सक्दैनौँ? अरू उद्योग जहाँ चाहिँ पोटेन्सियल छ, अब जस्तै टेक्सटाइल भ्याल्यु चेनको कुरा गरौँ, जुत्ताको कुरा गरौँ, यो सबैमा जुन कुरामा प्रोटेक्स छ, जहाँ चाहिँ लेबर इन्टेन्सिभ इन्डस्ट्री हो. फेरि मैले चाहिँ एसेम्ब्लिङ उद्योग ल्याएर 5% 10% भ्याल्यु एडिसन गरेर त्यसमा जहाँ चाहिँ लेबरै नचाहिने त्यस्ता उद्योग ल्याएर कुनै मतलब हुँदैन. त्यो ल्याउने आफ्नो ठाउँमा छ, त्यसको लागि छुट्टै कुरा भयो. तर यदि लेबर इन्टेन्सिभ इन्डस्ट्री हो, जुन पुरा विश्वले गरेको छ, युकेबाट सुरु गरेर जापान, कोरिया, ताइवान, तपाईँ सबै हेर्नुहुन्छ भने सबैको विकास भएको चाहिँ, चाइनाको पनि विकास भएको चाहिँ टेक्सटाइल भ्याल्यु चेनबाटै हो. $1 कपास ल्याएर $8 गार्मेन्ट बनाउन सकिन्छ भने हामी एक्सपोर्ट पनि गर्न सक्छौँ. अहिले त्यहाँ 2 खर्ब जतिको इम्पोर्ट हुँदैछ, त्यसलाई चाहिँ रोक्न सक्छौँ. पक्कै पनि हामी कृषि प्रधान देश हौँ होइन, र कृषकलाई जबसम्म समृद्ध बनाउँदैनौँ तबसम्म देशको समृद्धि सम्भव छैन. तर कृषकलाई समृद्ध बनाउँदाखेरि उपभोक्ता प्राइस बढ्ने हो भने फेरि अर्को विकृति जन्माउँछ होइन. हामी यसलाई ब्यालेन्स तरिकाले हेर्न जरुरी छ. कृषकको हामीले लगानी कम गर्नु पऱ्यो, उनीहरूको उत्पादकत्व बढाउनु पऱ्यो होइन. तर प्रोटेक्सन मात्रै दिएर होइन, अब हामी जस्तै प्रोटेक्सन मात्रै दिने हो भने उपभोक्ताको लागि प्राइस बढ्छ होइन, त्यसले अर्को विकृति जन्माउँछ. हामी सजिलो काम गर्ने जहिले पनि प्रयास गर्छौँ, हामी गाह्रो काम गरौँ न. जस्तै डक्टर साहबले पनि भन्नुभयो, कृषिको इन्फ्रास्ट्रक्चर के छ त्यसलाई इम्प्रुभ गरौँ होइन. हामी कहाँ वाटर रिसोर्सेसको कुनै कमी छैन, हाम्रो माटो अति नै उर्वर छ होइन. हामी धेरै चिज यस्ता उत्पादन गर्न सक्छौँ जुन हाम्रो बायोडाइभर्सिटीले अलाउ गर्छ, जुन हाई भ्याल्यु आइटम्स हुनसक्छ होइन. त्यसलाई उत्पादन गरौँ, त्यसको पहिचान गरेर उत्पादन गरौँ न. अब तपाईँ कल्पना गर्नुहोस्, एउटा किसानको पीडा के हुन्छ जब उसले फर्टिलाइजर पाउँदैन समयमा होइन. श्रीलङ्काको एउटा कारण के थियो भने उनीहरूको अर्थतन्त्र खत्म हुनु, किनभने उनीहरूले फर्टिलाइजर इम्पोर्ट ब्यान गरे होइन. हामी अर्ग्यानिकमा जाने भन्यो, अर्ग्यानिकमा जानु राम्रो हो तर स्टेप बाई स्टेप जानुपर्छ. अर्ग्यानिकमा जाने भन्ने बित्तिकै 50-60% प्रडक्सन घट्न सक्छ होइन. प्राइभेट सेक्टरलाई त्यही सब्सिडी दिएर इम्पोर्ट गर्न दिनलाई के गाह्रो हो होइन. किनभने फर्टिलाइजर जस्तो प्रडक्ट के कसरी मिसयुटिलाइजेसन कसरी हुनसक्छ, न त्यो भारत जान सक्छ, न त्यो चाइना जान सक्छ, न कुनै कृषकले त्यसलाई डबल युज गर्न सक्छ, न खाइदिन सक्छ होइन. त्यो त जाने त खेतमै हो नि होइन. भनेपछि प्राइभेट सेक्टरलाई इम्पोर्ट गर्न दिने र जुन सब्सिडी दिनुपर्छ प्राइभेट सेक्टरलाई नै दिउँ न, त्यो त आजै सम्भव छ नि होइन. र त्यस्तै गरेर हामी उन्नत जातको बिउको कुरा गरौँ या इन्फ्रास्ट्रक्चर चक्लाबन्दीको कुरा गरौँ. यो कानुनहरू अहिले पनि जुन जसरी आउनुपर्ने छ त्यसरी आइसकेको छैन, त्यसको नियमावलीहरू बनिसकेको छैन. कर्पोरेट सेक्टरलाई कसरी अब ठुला ठुला खेतमा चाहिँ हामी मेकानाइज गरेर प्रडक्सन गर्न सक्छौँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ. तर मेरो धारणा के छ भने नट एट द कस्ट अफ
कन्ज्युमर होइन. अघि पवन दाईले सिमेन्टको कुरा गर्नुभयो, सिमेन्टमा पोटेन्सियल थियो, प्रोटेक्सन दिएपछि भयो. तर धेरै यस्ता उद्योगहरू छन् जसमा प्रोटेक्सन दिएर पनि आजसम्म हामी आत्मनिर्भर हुन सकेका छैनौँ होइन. सिमेन्टमा राम्रो इक्जाम्पल छ भने 100 यस्ता प्रडक्ट्सहरू छन् जसमा त्यो इक्जाम्पल हामीले दिन सकेका छैनौँ, किनभने हामी त्यो इम्पोर्ट बेस्डै रहनुपर्छ, किनभने त्यसको र मेटेरियल हामीले आयात नै गर्नुपर्छ. सिमेन्टमा हामी हाम्रो चुनढुङ्गा नेपालमा थियो, त्यसैले गर्दाखेरि त्यो सम्भव पनि थियो होइन. मैले कम्प्लिट गर्छु होइन. त्यस्तै गरेर असेम्ब्ली इन्डस्ट्रीको कुरा, मैले त मलाई त लाग्छ नीति निर्माताहरूले असेम्ब्ली इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनुपर्छ होइन. यो फर्स्ट स्टेप हो होइन. जस्तै उदाहरणको लागि भारतमा औद्योगिकरण हुँदाखेरि गाडी या अन्य इलेक्ट्रोनिक्सको पनि कुरा गर्ने भने फर्स्ट फेज चाहिँ असेम्ब्ली हो. जहाँ तपाईँले असेम्ब्लीलाई रोकिदिनुहुन्छ भने त्यसको एन्सिलेरी इन्डस्ट्री कहिले पनि आउन सक्दैन होइन. अब त्यो एसेम्ब्ली इन्डस्ट्रीले कति भ्यालु एडिसन गर्यो त्यो ठुलो कुरा होइन, तर त्यसले के भोलि एउटा लिएर आउन सक्छ, सम्भावना लिएर आउन सक्छ. आज नेपालमा जुन एसेम्ब्ली इन्डस्ट्रीहरू आइरहेको छ र त्यसपछि अहिले सिचुएसन राम्रो भएको भए 10,000-15,000 इन्जिनियर काम गरिरहेका हुन्थे, अहिले पनि सबै चिज योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ. यस्तो कुराहरूमा चाहिँ हामी सङ्कुचित रूपमा सोच्नु हुँदैन जस्तो मलाई लाग्छ होइन. अनि मैले कृषिको पनि कुरा गरेँ होइन. अब पक्कै पनि हाम्रो उत्पादन घटेको छैन होइन, नेपालको उत्पादन घटेको छैन, तर हाम्रो पर क्यापिटा कन्जम्सन, हाम्रो क्यालोरी कन्जम्सन धेरै बढ्यो, किनभने हाम्रो पर क्यापिटा इन्कम बढ्यो, त्यसले गर्दाखेरि क्यालोरी कन्जम्सन बढ्यो, हाम्रो फुडिङ ह्याबिट्सहरू पनि चेन्ज भयो होइन. त्यसैले गर्दाखेरि यो परिवर्तन भएको छ. तर हामीले इम्पोर्टमा त्यो हाम्रो किसानलाई इम्पोर्ट प्रोटेक्सन मात्रै दिने हो भने होइन, उपभोक्ताले आज बढी कस्टमा तिर्नुपर्छ नि होइन. हामी कसरी उनीहरूलाई एफिसियन्ट बनाउने, त्यतातिर त्यो हो नि दिगो विकास होइन. र कसरी उनीहरूलाई इन्स्योर गर्न सक्छौँ कि हामी यो प्राइसमा हामी तपाईँ गर्न सक्छौँ, हामी इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ, तपाईँको उत्पादकत्व बढ्न सक्छ, किनभने अहिले पनि उत्पादकत्व त हाम्रो अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त हामी धेरै बढाउने हाम्रो क्षमता छ नि, त्यो त गर्न सकिन्छ नि. त्यतातिर नसोचेर हामीले प्रोटेक्सन मात्रै गर्ने नीति लिने हो भने हामी सधैँ यसरी नै कुरा गरिराख्छौँ. भन्नुको मतलब तपाईँले बाहिरको वस्तु तथा सेवाहरू आयातलाई रोकेर यहाँको उत्पादनले धान्न सक्ने अवस्था रहँदैन भनेदेखि त्यसलाई रोकेर मात्र पनि त्यसले फाइदा दिँदैन भन्ने खालको तपाईँको. मैले भन्न खोजेको हाम्रो आफ्नो उत्पादनलाई एडभान्टेज दिनको लागि उनीहरूको लागत कम गर्नु सक्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर उन्नत बिउ र अन्य कानुनहरू लिएर आएर उनीहरूलाई गर्नु पऱ्यो. यो सिम्पल तपाईँ हेर्नुहोस्, यो मोबाइल फोन छ, यो मोबाइल फोनले कृषकलाई समृद्ध बनाउन सक्छ कसरी होइन. एउटा एपले होइन, आज काठमाडौँमा के प्राइस छ होइन, अरू बजारहरूमा के प्राइस छ, एउटा एप जुन भारतमा पनि बनेको छ, नेपालमा पनि सरकारले एउटा एप चलाउन सकेर आज मैले के उत्पादन गरेको छु, मैले अन्डा गरेको छु या जौ गरेको, फापर गरेको छु, आज मेरो प्राइसेस कहाँ के पाउन सक्छु भनेर किसानले एउटा सिम्पली हेर्न सक्यो भने, चिस्यान केन्द्र जुन धेरै लगानी पनि चाहिँदैन, हामीले हरेक जिल्लामा हरेक त्यसमा हामीले किसान केन्द्रहरू मात्रै बनाउन सक्यो भने यो किसानको होल भ्याल्यु चेन सिस्टम इम्प्रुभ हुनसक्छ. हामी त्यतातिर ध्यान दिउँ न, हामी प्रोटेक्सन मात्रै गरेर गर्ने हो भने अल्टिमेटली उपभोक्ताले तिर्छ होइन. मैले प्रश्न अर्को गरेँ, जस्तो यही सरकार जुन अर्थमन्त्रीले यही चालु आर्थिक वर्षको बजेट मार्फत चाहिँ तपाईँ उद्योग व्यवसायहरूलाई पनि सहज हुने गरी चाहिँ यो स्पन्ज आइरनमा होइन चाहिँ ब्लेडमा कर छुट र वृद्धि दुइटा चाहिँ दिएको थियो, यसले कतिको फाइदा गर्यो, तपाईँहरू कति चाहिँ उत्पादन वृद्धि गर्न अथवा आत्मनिर्भर हुनमा कति सहयोग? अब हेर्नुहोस्, आइरन ओर हामीसँग अहिले पनि कमर्सियल्ली भायबल तरिकाले अहिलेसम्म अहिले अब हामीले केही एक दुईवटा माइन्सहरू पाएका छौँ, त्यसमा रिसर्चहरू चलिरहेका छन् होइन. तर आज आइरन ओर इम्पोर्ट गर्दाखेरि बढी भ्यालु एडिसन त देशमा भइरहेको छ नि, त्यसले बिजुली बढी खर्च गरिरहेको छ, अन्य पनि लगानी आइरहेको छ, भ्यालु एडिसन यहाँ देशमा बढ्यो भने त यो राम्रो हो नि होइन. र अहिले मलाई लाग्छ एक वर्षभित्रमा नेपालमा चल्ने धेरै जसो छड उद्योगहरूले अब स्पन्ज आइरनबाट बिलेट बनाएर त्यसपछि छड बनाउँछन्, त्यो त भ्यालु एडिसन देशमा हो नि. र त्यो भोलि हामीले ऊर्जा उनीहरूलाई सस्तो दिन सक्यौँ भने हामीले त्यसलाई निर्यात गर्ने सम्भावना पनि खुल्न सक्छ. यो एकदमै राम्रो सोच पनि हो र यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ. यस्तो खालको अरू के छ अपेक्षा? अब यो बजेटले चाहिँ
उद्योगी व्यवसायीहरूको लागि र स्वदेशी उत्पादनको लागि के चाहिँ गर्दै हुन्थ्यो भनेर तपाईँहरूको अपेक्षा छ? होइन, मैले जसरी अघि भने अब यो समग्रमा यो एकदम बृहत् विषय तपाईँले भन्नुभयो होइन. अब जस्तै टुरिज्मको कुरा गरौँ, टुरिज्ममा धेरै चिज गर्न सकिन्छ. भारत अब विश्वको 5 ठुलो अर्थतन्त्रमध्ये एक भइसकेको छ. इन्डियन टुरिस्टहरूलाई आकर्षित गर्न सकिन्छ किनभने हामी कहाँ वेदर छ, हामी कहाँ अरू पनि सुविधाहरू छन् हामी जुन दिन सक्छौँ, जुन भारतीय एउटा पर्यटनहरूलाई पर्यटकलाई हामी आकर्षित गर्न सक्छौँ. हामी उतातिर फोकस गरौँ, त्यतातिर सरकारले नीति बनाओस् है. किनभने भारतीय गाडीहरूलाई लिएर आउनेदेखि लिएर भारतसम्मको इन्फ्रास्ट्रक्चरदेखि लिएर र जुन भारतसँग बोर्डरमा जोडिएका पहाडहरू छन् त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि सडकको र अन्य सुविधाहरू सरकारले बनाइदियोस्, त्यसले चाहिँ ठुलो हाम्रो अर्थतन्त्रमा असर पर्न सक्छ. त्यस्तै गरेर उद्योगको लागि मैले भने हामीले अब पहिचान गर्नु पऱ्यो कसरी उद्योगको कस्ट घटाउने. मैले जुन अघिदेखि भनिरहेको छु होइन, मैले 4-5 उदाहरण दिन खोजेँ. ऊर्जा हामी भारतमा बेच्न चाहन्छु, राम्रो हो होइन, तर त्यही प्राइसमा न पहिला फर्स्ट प्रायोरिटी नेपाली उद्योगलाई त दिउन होइन. त्यो दिने हो भने आज कस्ट अफ प्रडक्सन घट्न सक्छ, धेरै उद्योगहरू आउन सक्छन् जुन त्यो सस्तो ऊर्जाले कम्पिटेटिभ हुनसक्छ. त्यस्तै गरेर हामी लेबरको कुरा गरौँ होइन, हामी त्यही नेपाली बाहिर गएर सबैले हामीलाई बोलाउँछन्, हामी नेपाली लेबर मोस्ट सर्ट आफ्टर लेबर रहेको छ, तर हाम्रो प्रोडक्टिभिटी नेपालमा चाहिँ एकदमै लो छ. यो आइरोलले दिएकै रिपोर्ट हो, साउथ एसियामै सबैभन्दा कम रहेको छ होइन. अब कस्तो हो भने अब यहाँ श्रम सम्मान नपुगेको हो कि, श्रम कानुन नपुगेको हो कि, त्यस्ता कारणहरू छन्. अहिले पनि नेपालमा झन्डै 10 लाख विदेशी कामदारहरू काम गरिरहेका छन् होइन. उनीहरूलाई पनि हामीले रिप्लेस गर्न सकेका छैनौँ किनभने सिपको पनि कमी रहेको छ. त्यतातिर पनि ध्यान दिने हो कि होइन. त्यस्तै गरेर मैले दुईवटा कुरा यसमा अझ जोड्नु खोजेँ. कस्ट अफ प्रडक्सनमा 2-3 अझ ठुलो एस्पेक्ट छ. एउटा ब्याज दर होइन, जुन उद्योगले बढी भ्यालुएटेसन गरेको छ र त्यसले बढी रोजगारी सिर्जना गरेको छ भने त्यस्तोलाई सरकारले पनि सब्सिडाइज गर्नु पऱ्यो इन्ट्रेस्ट रेट होइन. यो अरू देशमा पनि यो भएको छ, नेपालमा पनि हुनसक्छ. त्यस्तै गरेर मैले पूर्वाधारको कुरा गरेँ होइन. अहिले एउटा म उदाहरण दिन चाहन्छु, निजी क्षेत्रलाई भारतबाट हामीले जुन पोर्टहरू युज गरिरहेको छौँ भाइजागबाट र कलकत्ताबाट निजी क्षेत्रको रेललाई सञ्चालन गर्न दिन सकेपछि जुन हाम्रै पहलमा भएको थियो एकै दिनमा 60-70% कस्ट घट्यो होइन. त्यस्तै गरेर अहिले विराटनगर हाम्रो जुन ड्राई पोर्ट्सहरू छन् र अन्य ड्राई पोर्ट्सहरू पनि बन्दैछ, त्यसमा रेलवे कनेक्टिभिटी हामीले गर्न सक्यौँ भने कस्ट धेरै घट्न सक्छ होइन. देशभित्र पनि ट्रान्सपोर्टेसन, इनलाइन ट्रान्सपोर्टेसनको लागि पनि कस्ट कसरी घटाउने, यस्तो सोचहरू लिएर आउनु न. त्यसले चाहिँ उद्योगलाई हेल्प गर्छ होइन. त्यस्तै गरेर म अन्तिममा भन्छु, जग्गा प्राप्ति होइन. अब ब्युरोक्रेटिक हर्डल्सहरू त हाम्रो छँदैछ, त्यसको उद्योगको लागि धेरै नै हर्डल हुन्छ. आयात गर्ने मान्छेहरूलाई कुनै पनि हर्डल हुँदैन होइन, र त्यो हर्डलहरू पनि कम गर्नु पऱ्यो. र जग्गा प्राप्तिको मैले जुन कुरा गरेँ, जग्गा प्राप्ति यति महँगो भइसक्यो उद्योगको लागि र हदबन्दीका यस्ता कानुनहरू जुन अहिलेको लागि रेलेभेन्टै छैन होइन. उद्योग राख्नलाई त जग्गा चाहियो नि. जग्गा प्राप्तिको लागि या त सरकारले त्यसलाई लिजमा दिनु पऱ्यो या त्यस्ता औद्योगिक क्षेत्रहरू डेभलप गरिदिनु पऱ्यो जहाँ सरकारले त्यो जग्गा उद्योगको लागि खास गरेर त्यस्ता उद्योगहरूलाई जसले बढी भ्यालुएटेसन गरेको छ, साना मझौला उद्योगहरूलाई एन्करेज गर्नको लागि त्यस्ता जग्गा प्राप्त दिनु सक्नु पऱ्यो सरकारले. यो सबै गर्न सक्यो भने औद्योगिक उत्पादन बढाउन सकिन्छ. अब बजेट केन्द्रित धेरै ठाउँमा गर्नुपर्नेछ होइन. हाम्रो शिक्षा स्वास्थ्य यसरी नै छ, कृषि उद्योगमा छ होइन, लगायत रोजगारीमा पनि हाम्रो ठुलो बजेट खन्नु पर्नेछ. तर हाम्रो बजेट सीमित छ होइन, धेरै छैन. जम्मा 16-17 अर्बको बजेटले सबै ठाउँमा पुर्याउन सक्ने सम्भावना पनि छैन. तैपनि विकास बजेटमा हालेको पुँजीगत खर्च हुँदैन. अहिले चालु आर्थिक वर्षकै हेर्ने भने 10 महिनामा लगभग 32% मात्र खर्च भएको छ. यो अवस्थाले भएको छुट्याएको बजेट पनि खर्च नहुने र छुट्याउन धेरै ठाउँमा पर्दाखेरि पनि त्यो बाँडिने मात्र, यसले चाहिँ दीर्घ समाधान के हुनसक्छ? यस्तोलाई चेन्ज गर्नलाई के गर्नुपर्छ तपाईँले देखेको चाहिँ? अब कस्ट एफिसियन्सी नै सबभन्दा ठुलो कुरा हो कि, चाहे सरकारमा काम गर्ने नि प्राइभेट सेक्टरमा. कस्ट एफिसियन्सी भनेको कस्ट घटाउने हो र थोरै पैसाले. अब सरकारको 100 रुपियाँ बजेट राखेको छ बजेटमा भने त्यो सरकारले खर्च गरेको 100 रुपियाँ विनियोजन गरेको 100 रुपियाँ खर्च गर्दा
त्यसबाट क्रिएट भयो भएको भ्यालुलाई बजारमा बेच्यो भने अहिले कतिमा बिक्री होला भन्यो भने 30 रुपियाँदेखि 40 रुपियाँभन्दा बढी बिक्री हुँदैन. त्यसको त्यसको के अर्थ भयो भन्दा हाम्रो कस्ट एफिसियन्सी छैन. त्यस कारणले कस्ट एफिसियन्सी बढायो भने हामी बजेटको आकार बढाउन खोज्छौँ जहिले पनि. तर बजेटको आकार यसपालि 77-78 अझ अहिलो वर्ष 3 तहको सरकारको बजेट 23 खर्ब रहेछ. 23 खर्ब 3 तहका सरकारको 23 खर्ब बजेट. 23 खर्ब बजेटमा त्यो 4 खर्ब जति चाहिँ 3 76-80 अर्ब जति चाहिँ के हुन्छ भने टु टाइम काउन्ट भएको हुन्छ. जस्तो चाहिँ नि यस केन्द्रले प्रदेशलाई दियो होइन, अनि आफ्नो बजेटमा पनि राख्यो, अनि प्रदेशले त्यही चाहिँ आफ्नो बजेटमा पनि राख्छ, फेरि त्यहाँ प्रदेशले स्थानीयलाई दिन्छ, स्थानीयले पनि आफ्नो बजेट. त्यो काउन्ट घटायो भने जम्मा 18 खर्बको बजेट हो. 18 खर्बमध्ये 3 तहबाट जम्मा खर्च गऱ्यो 13 खर्ब मात्रै खर्च भयो. 13 खर्ब होइन. अब त्यसले गर्दाखेरि त्यसरी बजेट छुट्याउँदा के हुन्छ भने बजेट छुट्याउँदा हाम्रो परिपाटी हाम्रो हेर्दाखेरि के देखिन्छ भन्दा रिकरेन्ट एक्सपेन्डिचरमा बढी देखिया छ. हाम्रो क्यापिटल एक्सपेन्डिचरमा चाहिँ 23-24%, 23-18-22% हुन्छ, तर खर्च हुने बेला त 14-15% मात्रै खर्च भएको छ. त्यसैले के गर्ने बजेटको आकार बढाउँदाखेरि के हुन्छ भने यतापट्टि फेरि राजस्वमा नै प्रेसर, त्यो बजेट बनाउन राजस्वमा प्रेसर. अब राजस्वको कुरा के छ भने उहाँहरूलाई पनि थाहा छ, हाम्रो राजस्वमा चाहिँ विगत 10 वर्षको हेऱ्यो भने यो प्रति व्यक्ति आय व्यक्तिको आयमा 1.48 गुणाले बढ्यो. मल्टिप्लाई गऱ्यो भने 808 चाहिँ नि डलर थियो प्रति व्यक्ति आय, अहिले बल्ल 1197 भएछ. तर राजस्व चाहिँ कति बढ्यो भने 3.52% गुणाले, पर्सेन्ट भने होइन गुणाले 10 गुणा बढ्यो भने. अनि रिकरेन्ट एक्सपेन्डिचर पनि त्यही ढङ्गले बढ्यो, तर क्यापिटल एक्सपेन्डिचर त्यो ढङ्गले बढेन. त्यसले गर्दा के हुन्छ भने हाम्रो अधिकांश खर्च चाहिँ व्यवस्थापकीय उसमा जाने हुनाले एउटा चाहिँ हाम्रो संविधान एउटा अब गाह्रो पनि छन चाहिँ हाम्रो अहिलेको संविधानलाई मैले विस्तारकारी संविधान भन्छु, किनभने यसले म्यानेजमेन्ट कस्ट बढाइदिएको छ. र म्यानेजमेन्ट कस्ट दुईवटा कारणले बढायो, एउटा त हामीले नचाहिने खालका इन्स्टिट्युसनहरू पनि धेरै डेभलप गरेका छौँ त्यसले पनि बढायो. अर्को कुरा हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गएपछि स्वाभाविक ढङ्गले पहिला केही वर्षहरूमा त्यो सङ्घीयताले आय आर्जन नगरुन्जेल हामीले जनकपुरको रेल चलाउन नसकुन्जेल त आय आर्जन गरेन, खर्च चाहिँ भयो नि, त्यस्तै हो. त्यस कारण अर्को चाहिँ फेरि हामी संविधानले भनेभन्दा बाहिर पनि गएर एडमिनिस्ट्रेटिभली पनि हामीलाई हेभी बनाएको छौँ संरचनाहरू. त्यस कारणले पहिला चाहिँ सरकारले यो कुरा ख्याल गर्नु पऱ्यो र त्यस्ता संरचनाहरूलाई कस्ट कटिङ गर्नु पऱ्यो. कस्ट कटिङ जहाँ चाहिँ इन्स्टिट्युसनै चाहिँदैन, संस्थै चाहिँदैन भने हटाइदिनुपर्छ एक. दोस्रो कुरा हामीले कतिपय ठाउँमा तपाईँले अहिले भन्नु धेरै ठाउँमा सर्या अब कतिपय आयोजनाहरू चाहिँ फिजिबलै छैनन्, त्यो बन्ने पनि छैन. कहिले कहिले सुरु गर्ने, कहिले अन्तिम गर्ने, कति कस्ट लाग्छ, कुन क्वालिटीको बनाउने, क्वान्टिटीको बनाउने, कुन साइजको बनाउने थाहा पनि छैन. तर एडमिनिस्ट्रेटिभली पैसा राखिराखेका छौँ भने चाहिँ त्यस्ता प्रोजेक्टहरू पनि हटाइदिएर हामीले चाहिँ कस्ट एफिसियन्सी बढाउन सक्यौँ भने. अनि अब अहिलेको बेलामा त राजस्व त हामी धेरै बढाउन सक्दैनौँ, राजस्व त बढाउन सक्दैनौँ किनभनेदेखि यतातिर मूल्य वृद्धि भइराखेको अवस्था छ होइन. अनि फेरि अर्को दृष्टिकोणले हाम्रो चाहिँ राजस्वको इन्डिकेटर मेजर इन्डिकेटर जिडिपीसित राजस्वको रेसियोलाई हेऱ्यो भने पनि 22% पुर्याइसक्यो. हाम्रो दक्षिण एसियामै सबभन्दा बढी छ. त्यसले आइदर त ओभर ट्याक्सेसन भएको छ अथवा चाहिँ हामीले हाम्रो जिडिपी क्यालकुलेसन गलत छ, काहीँ न काहीँ मिसिङ छ त्यहाँ भन्ने कुरा त भयो नि. आइदर ओभर ट्याक्सेसन गरिसक्यौँ भनेपछि यो कुरालाई ख्याल गरेर हामीले बजेटलाई चाहिँ सानो साइजमा तर बजेटको एफिसियन्सी बढाउने गऱ्यौँ भने त्यो उपयुक्त ठाउँमा मात्रै बजेट अघि नै मैले सुरुमा भने बजेटको निर्माण गर्दाखेरि चाहिँ त्यो विनियोजन पक्षमा चाहिँ निडको आधारमा मात्रै कृषिमा कति लगानी जस्तो अहिले चाहिँ मिलिराखेको छैन. तपाईँलाई म भनिदिन्छु रक्षामा 4.81% बजेट जाँदो रहेछ, स्वास्थ्यमा 3.4% बजेट जान्छ, शिक्षामा 4.6% बजेट जान्छ. शिक्षा र स्वास्थ्य भनेको ह्युमन डेभलपमेन्टसँग सम्बन्धित छ, स्किल डेभलपमेन्ट सम्बन्धित छ. स्वास्थ्य राम्रो भयो भने मान्छे राम्रो हुन्छ र उत्पादन बढी गर्छ भनेपछि हाम्रो रक्षामा चाहिँ बढी छ, स्वास्थ्यमा कम छ. इकोनोमिक एक्टिभिटी र टेक्नोलोजीमा R&D हामीले बजेटै राख्दैनौँ है. कृषिकै कुरा गऱ्यौँ, कृषिलाई त एउटा प्याकेजमा हेर्नु पऱ्यो नि पहिला, त्यसको रिसर्च गर्नु पऱ्यो,
त्यसपछि रिसर्चको आधारमा प्रोडक्टिभिटी बढाउनु पर्यो, प्रोडक्सन पनि बढाउनु पर्यो, प्रोडक्टिभिटी पनि बढाउनु पर्यो. त्यसपछि प्रोडक्टिभिटी बढाइसकेपछि त्यसलाई भण्डारण भयो, संरक्षण भयो, ग्रेडिङ भयो, अनि ट्रान्सपोर्टेसन भयो, प्याकेजिङ भयो, अनि त्यो व्यक्तिको चाहिँ कन्ज्युमरको हातमा, कस्टमरको हातमा पुर्याउन्जेलसम्मको कुरालाई त एउटा एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा चाहिँ बजेट राख्नु पर्यो. र हामीले के गरेका छौँ, माटोसँग माया, पानीसँग प्रीतको कुरा त हामीले बिर्सिनु हुँदैन. तर माटोलाई र पानीलाई छुट्याइदिएका छौँ, सिँचाइ मन्त्रालय र कृषि मन्त्रालयलाई छुट्टै छुट्टै राखिदिएका छौँ. हेर्नुहोस् अब हो कि होइन, अब मेरो चाहिँ धारणा के हो भने यसो गर्नलाई अघि हामीले कृषि नै बढाउनलाई पानीलाई अल्म ल्याउनुपर्छ. हाम्रो अर्थतन्त्रलाई माथि लानलाई पानी अल्म ल्याउनु पर्यो, युवालाई अड्याउनु पर्यो. मेरो थ्योरी त्यति हो. पानी अल्म ल्याउने भनेको पानीका विभिन्न खालका प्रोजेक्ट. पानी कसरी अल्मलिन्छ? परम्परागत हेर्न हेर्ने आल बनाउँथ्यो, पोखरी बनाउँथ्यो, कुवा बनाउँथ्यो, अडाउँथ्यौँ. अनि हाम्रो त्यो के अरे गरा सिस्टम थियो नि खेतमा, गरा सिस्टमको कत्रो महत्त्व थियो. गरा सिस्टमले त पानी अडाउँदै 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 लान्थ्यो, पानी भित्र उल्थ्यो, रिचार्ज हुन्थ्यो है, अनि जमिन पनि हुन्थ्यो, त्यस सोइल कन्जर्भेसन पनि हुन्थ्यो, डिजास्टर पनि कम हुन्थ्यो. अब हामीले त्यो सबैहरू खत्म गरिदिएका छौँ. अहिले पानी अड्याउने भनेको हाइड्रो पावर प्रोजेक्ट, खानेपानीका प्रोजेक्ट, मत्स्य पालनका प्रोजेक्ट, होइन त्यो क्षेत्रमा लगानी हाल्नु पर्यो, लगानी हाल्नु पर्यो. र पानी, पानीलाई अहिले नेपालको पानी तिन दिनभित्र चाहिँ हिमालबाट निक्लेर तिन दिनभित्र हाम्रो सीमा काटेर जान्छ भने त्यो तिन दिनलाई नौ दिन बनाउन सक्यौँ भने के हुन्छ, त्यो पानी जाने क्रमको हुन्छ. अनि माटो र पानीलाई हामीले छुट्याउँ आइदिनु हुँदैन, छुट्याएर. त्यस कारणले एउटा त्यो गर्नु पर्यो. अर्को चाहिँ तपाईँको चाहिँ नि त्यो प्राइभेट सेक्टरलाई चाहिँ त्यो कहाँनेरि जस्तो भनौँ न, प्रोजेक्टहरूमा के हुन्छ भने दुईवटा खालको कस्ट हुन्छ. अब हामी कहिलेकाहीँ फाइनान्सियल रिटर्न र यो सोसल कस्टलाई एक ठाउँमा ल्याएर जोडिदिन्छौँ. प्राइभेट सेक्टरले लगानी गर्दाखेरि त फाइनान्सियल रिटर्न कति आउँछ, बेनिफिट कति आउँछ, उसको पैसा हिसाब गर्नु पऱ्यो नि त. त्यस कारण एउटा प्रोजेक्ट चाहिँ, यदि त्यो प्रोजेक्ट चाहिँ सरकारले नै सोसल र इकोनोमिक कस्ट बिहोर्ने सरकारले हो, त त्यसको बेनिफिट चाहिँ फेरि सबैले पाउँछ. त्यसले रोजगारी सिर्जना गरिदिएला, त्यसले चाहिँ कृषिमा योगदान गरिदिएला, पहुँच पुर्याइदिएला, त्यसले स्वास्थ्यमा पहुँच पुर्याइदिएला, त्यसले शिक्षामा पहुँच पुर्याइदिएला. हामी कहिलेकाहीँ के हुन्छ भने मिक्स मास गरिदिन्छौँ. एउटा प्रोजेक्ट द्रुतमार्ग बनाउँदाखेरि त्यसको फाइनेन्सियल बेनिफिट हुन्छ कि हुँदैन भनेर हेरेर हामी लामो समयसम्म बस्यौँ. त्यसको त अब हामीले त्यसको कस्ट कम गर्न साथ त ट्रान्सपोर्टेसन कस्ट कम गर्न साथ, अघि कनेक्टिभिटीको कुरा आयो, कस्ट कम गर्न साथ ओभरअल इकोनोमीको चाहिँ नि कम्पिटेटिभनेस बढ्छ नि त, बढ्न साथ त हुन्छ. त्यो ठाउँ ठाउँमा कनेक्टिभ गाउँहरू बन्ला, सहरहरू बन्ला, त्यहाँनिर स्कुल जान सजिलो होला, स्वास्थ्य केन्द्रमा जान सजिलो होला, कृषि कर्महरू गर्न सजिलो होला, त्यसले त इकोनोमिक बेनिफिट हुन्छ. कस्ट एकातिर सरकारले ल्याउँछ, त्यसले फेरि अनि निजी क्षेत्रलाई तान्छ. अनि एउटा पुल बनाइदियो भने के हुन्छ, निजी सरकारले 5 करोड रुपियाँ लगाएर पुल बनायो भने निजी क्षेत्रले 520 करोड रुपियाँ लगाएर त्यो उद्योग स्थापना गर्छ, त्यहाँ पहुँच बढ्छ. त्यो यसरी हामीले अलिकति ओभरअलमा सोच्न सक्यौँ र कस्टको एफिसियन्सी बढाउन सक्यौँ. हिजो 100 रुपियाँले गरेका कामलाई आज हामीले 90 रुपियाँमा झार्न सक्यौँ, टाइमले गरिदिउँ, होइन आफ्नो त्यो रुल्स रेगुलेसनभित्र बसेर गऱ्यौँ, कम्पिटेटिभ ढङ्गले गऱ्यौँ भने त 100मा गरेका काम 90मा गर्न सक्यौँ भने 10 रुपियाँ त बजेट त्यहीँ बढिहाल्यो नि. अहिले नै अब हाम्रो समस्या नै यही छ. हाम्रो राष्ट्रिय गौरवको आयोजना भनेर नै 22-24 हामीले चाहिँ राखिदिएका छौँ, होइन त्यो पनि लङ टर्मको लागि, सर्ट टर्मको लागि होइन. कति वर्ष लाग्छ, हामीले मिलम्चीलाई नै हेऱ्यौँ भनेदेखि 20-24 लगाएर ल्यायौँ. अब त्यस्तै हाम्रो ऊर्जाको यो हामीले चाहिँ बुढी गण्डकी त्यसमै समस्या छ हाम्रो, होइन धेरै लामो प्रोजेक्ट भइसक्यो. यस्तो लामो प्रोजेक्टले वर्षु नै हुने खर्चले चाहिँ हामीलाई प्रतिफल कहिले दिन्छ? यस्तो खालका योजना परियोजना छनौट गर्दाखेरि हामीले सोच्नुपर्ने हो कि होइन यो अवस्था? पक्कै पनि अब त्यसो सोचेन भने एउटा त त्यो प्रोजेक्ट नै लङ टर्ममा गएर फिजिबल हुँदैन. प्रोजेक्ट नै फिजिबल भएन भने त देशले त त्यो अब झन् इन्फ्रास्ट्रक्चरको है बिजुलीको कुरा गर्यो. हाम्रो शेखरजीले भनेको कुरा एग्री. तपाईँको बिजुली भनेको चाहिँ के हो त, कच्चा पदार्थ हो नि त. जस्तो हामीले श्रम बेचिराखेका छौँ, गल्ती गरिराखेका छौँ. मान्छे बाहिर पठाउने, मान्छेको श्रमलाई सिपियु त बनाएर त्यो सिपबाट बनेको वस्तु पो बिक्री गर्नु पर्थ्यो, अनि पो हामी चाहिँ देश धनी हुन्छ त. हामीले कच्चा चिजै बेचिरहेको छौँ, त्यो पनि अनस्किल्ड श्रम. एक अब बिजुली हामीले चाहिँ बेच्ने कुरा राम्रो हो. हाम्रो गाउँघरमा पहिला
आफ्नो एउटा निर्वाहमुखी चाहिँ भनौँ न आफ्नो सस्टेन्ड इकोनोमी इन्डिभिजुअल इकोनोमी इन्डिभिजुअल परिवार हुँदा के गर्थ्यो भने वर्षभरिमा धान कति फल्छ, मकै फल्छ, कति कोदो फल्छ, मेरो परिवार कति छ, पाहुना कति आउँछन्, का वार्षिक कार्यक्रमहरू कति गर्नुपर्छ, बिहा बटुलो कति पर्ला, त्यसलाई धान कति चाहिन्छ, चामल कति चाहिन्छ, मेरो जति कति चाहिन्छ त्यो चाहिँ राख्ने, अब यति भयो यो ठाउँमा राख, भकारीमा राख, यो राख, बाँकी बेच्ने थियो। सिम्पल कुरा हो नि, राज्यले त्यति गर्न सक्दैन, राज्यले त्यो सोच्नु पऱ्यो कि यो बिजुली मैले यति वर्षसम्म यति उत्पादन गर्छु, यो बेला बर्खाको बेलामा यति उत्पादन गर्छु, हिउँदोको बेलामा यति गर्छु, मेरो इकोनोमीको मोडेल यो हो, उद्योगको क्षेत्रमा यति खर्च हुन्छ, म्यानुफ्याक्चरिङ सेक्टरमा यति जान्छ, हस्पिटलहरू यति बन्छन्, यो ठाउँमा यति हुन्छ, कने ट्रान्सपोर्टेसनमा यति रेल बन्छ, यति चाहिँ ट्राम बन्छ, यति सडक बन्छ, यति ट्रली बस बन्छ, यति केबल कारहरू बन्छन्, यो ठाउँमा यति खर्च हुन्छ भनेर भन्न सक्यो भने त अनि बाँकी रहेको चाहिँ हामी ठिक छ बाहिर बेचौँ भन्यो भने के हुन्छ भनेदेखि त्यो इकोनोमी सस्टेन इकोनोमी हुन्छ। अहिलेको विश्वमा एउटा कुरा के सिकाएको छ विश्वमा यो महामारीले र अहिलेको युद्धले पनि भने, र हुन त चिनले 2010 यो कुरा सिक्यो, विश्वमा चाहे चाहिँ निकासीको लागि होस् चाहे चाहिँ नि पैठारीको लागि होस् एउटै देशमा धेरै भर पर्ने हुँदो रहेनछ, अरूमा पनि सबै कुरा भर पर्नु हुँदो रहेछ भनेर त सिकाए नि त यसले त। त्यही कारण अहिले चाहिँ चिनले 2010 रणनीति किन परिवर्तन गर्यो त भन्दा यो आफ्नो उत्पादन आफ्नो देशमा पनि बिक्री गर्नुपर्दो रहेछ। किन गर्यो भन्दा युरोपमा ऋण सङ्कट आयो, त्यहाँ युरोपको चाहिँ नि बिक्री कम हुन थाल्यो होइन, अमेरिकासित चाहिँ नि डम्पिङ आदि गरेर डब्लुटिओमा चाहिँ नि मुद्दा पर्न थाल्यो। मुद्दा परिसकेपछि उसले रणनीति चेन्ज गर्यो के भने एउटा सर्टेन पर्सेन्ट चाहिँ मेरो जनसङ्ख्याले नै उपभोग गरोस् भनेर भन्यो। त्यस कारणले विश्वमा यो खालको भावनाले हामी के कुरामा अहिले उहाँले भने जस्तो उहाँ दुईजनाले भन्नुभएको छ राम्रो राम्रो कुरा गर्नुभएको छ भनेपछि कुन कुन वस्तु चाहिँ हामी बाहिरबाट ल्याउँदा उपयुक्त हुन्छ, कति कुरामा आत्मनिर्भर हुन सक्छौँ। जस्तो हामी पोल्ट्रीमा आत्मनिर्भर भयौँ भन्यौँ, कहाँ पोल्ट्रीमा आत्मनिर्भर भएको छौँ, छैनौँ नि, उत्पादनलाई पोल्ट्रीमा त्यही दाना नै हामीसित बनाएको छैन, कसरी आत्मनिर्भर, चेनभित्र चाहिँ सबै कुरामा आत्मनिर्भर हुने सम्भावना कति छ भनेर मतलब सेक्टर वाइज अध्ययन अनुसन्धान चाहिँ बढी गर्नुपर्छ। अब जस्तो हामी बजेटकै सन्दर्भमा हामी बजेट बनाउँछौँ, बजेटको कार्यान्वयनमा जाँदाखेरि करलाई र विदेशी सहायतालाई हामीले चाहिँ खर्च गर्ने एउटा माध्यम बनाइराखेका छौँ। विदेशी लगानीहरू सोचे अनुरूप आउँदैनन्, तपाईँहरू निजी व्यवसायहरू विदेशी लगानी ल्याउनलाई प्रबल पनि गरिराखेको हुनुहुन्छ, ल्याइराख्नु भएको छ, तैपनि आउन सकिरहेको छैन, प्रतिबद्धता अनुसार पनि आउँदैन। भनेपछि समस्या त विदेशी लगानीमा पनि छ, लगानी नबिग्रिनु उत्पादन छैन भनेपछि त लगानीको लागि विदेशी लगानी ल्याउनलाई तपाईँले कतिको पहल गर्नुभएको छ र सरकारबाट कस्तो अपेक्षा छ तपाईँहरूको चाहिँ? मैले पवन सरबाट यसमा यसो छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले पहल गरि नै राखेको छ, एनएमबीले त आफ्नो जति ल्याउन दिएको छ 50% कोर क्यापिटलको भनेको छ त्योभन्दा बढी नै ल्याइसक्यो, अहिले फेरि राष्ट्र ब्याङ्कमा अप्लाई गरेको छ। डिएफसी भनेको युएस गभर्मेन्टको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो, त्यहाँबाट 100 मिलियनको हामीले करिब करिब फाइनल स्टेजमा छौँ, अब राष्ट्र ब्याङ्कले पर्मिसन दिने बित्तिकै त्यो पनि आउँछ। जहाँसम्म प्राइभेट सेक्टरको कुरा छ, त्यसका ल्याउनको लागि अहिले भर्खर खोलेको थियो, पहिला त प्राइभेट सेक्टरले डलर इन्कम नभइकन ल्याउन पाउँदैन थियो, अहिले भर्खर खोल्यो हो। हाइड्रो पावरहरूमा पनि पहिला अलाउ थिएन, जसको डलरमा बिपिए भएको छ त्यसको लागि मात्रै थियो, त त्यसको लागि अहिले भर्खर खोलेको छ। अब यो हेर्नुहोस्, यो आजको भोलि हुनेवाला कुरा होइन, यसमा टाइम लाग्छ, यसैले यसलाई चाहिँ अलिकति टाइम दिनुपर्छ। यो चाहिँ लोनको पार्ट भयो, एफडिआईको जहाँसम्म कुरा छ कृषिमा त रोकिएकै छ, त्यो पनि किसानहरूलाई गलत फिडिङ दिएर रोकिएको छ, एउटा सेक्टरले चाहिँ गलत फिडिङ दिएर रोकियो हो, जबकि किसान धुलो दुध इम्पोर्ट हुने, दुधका परिकारहरू सबै इम्पोर्ट हुने, तर चाहिँ किसानको दुध नबिक्ने, त्यस्तोमा पनि एफडिआई आउनु हुँदैन, हामी सक्षम छौँ भन्न कसरी सुहाउँछ भन्ने कुरा नै हो। ठिक छ, केही प्रडक्टहरूमा हामी चाहिँ आत्मनिर्भर भइसक्यौँ, त्यस्तोलाई नखोलौँ, तर अरूलाई चाहिँ खोल्नुपर्छ, एफडिआई चाहिँ कृषिमा खोल्नुपर्छ भन्ने कुरा हो। र जहाँसम्म
अर्को के प्रश्न सोध्नुभयो तपाईँले, यति नै हो कि जुन अपेक्षा जुन लगानी हामीले ल्याउन खोजिरहेछौँ तर त्यो लगानी आइरहेको छैन? होइन, लगानी नआउनुको कारण त अहिले मलाई के लाग्छ भने, यदि अहिले चाहिँ हामीले आफ्नो मार्केटिङै राम्रो गरेनौँ, प्राइभेट सेक्टरले त अलिअलि गर्यो, तर गभर्मेन्टको सेक्टरबाट यो चाहिँ यो लगानी बोर्ड जुन छ हाम्रो त्यसले चाहिँ मार्केटिङ गरेन। एकचोटि हामीले कोभिडकै सुरुवातको बेलामा कोभिड आउनुभन्दा अगाडि हामीले चाहिँ एउटा इन्भेस्टमेन्ट सब्मिट गरेको थियौँ, त्यसमा एक किसिमको भाइब्रेसन आयो, तर पछि चाहिँ कोभिडले गर्दा सेलाएर गयो। कुनै पनि यहाँ चाहिँ विदेशी लगानी जुन आएको छ त्यसले राम्रो इन्कम गरिरहेको छ। त्यसको एक्जाम्पल एनसेल लिनुहोस्, युनिलिभर या नेपाल लिभर लिनुहोस्, डाबर लिनुहोस्, यस्ता एक्जाम्पलहरू धेरै छन्। तिनीहरूको रिटर्न हेर्नुहुन्छ भने विश्वमा केही छैन। एनएमईकै एक्जाम्पल मैले दिन चाहेँ, एफएमओको करिब करिब 700 ठाउँमा चाहिँ इन्भेस्टमेन्ट छ, उनीहरूले नै उत्कृष्ट इन्भेस्टमेन्ट चाहिँ हाम्रो नेपालमा छ भनेर उनीहरूले नै आफ्नो एनुअल रिपोर्टमा राख्नुभएको छ। त भनेपछि यो नेपालले चाहिँ यो चाहिँ राम्ररी मार्केटिङ नगर्न सक्यो, यसको अरू कुनै रिजन होइन। नेपालमा अहिले पनि लगानीको प्रतिफलको हिसाबमा चाहिँ सबभन्दा राम्रो प्रतिफल दिन सक्नेछ, त्यो हाइड्रो पावरमा मात्रै हेर्न, अब त इन्फ्रास्ट्रक्चरहरूमा पनि आउनु पऱ्यो। हामी चाहिँ अहिले पूर्व पश्चिम रेलको कुरा गरिराखेका छौँ, इलेक्ट्रिक रेलको कुरा गरिराखेका छौँ, या निजगढ एयरपोर्टको कुरा गरिराखेका छौँ भने त्यसलाई चाहिँ सरकारी खर्चमा ल्याएर सरकारलाई चाहिँ ऋणको भार बोकाउनुभन्दा पिपिपी मोडलमा लिएर आउन त। पिपिपी मोडलमा नेपालको बिजनेसम्यान र विदेशी चाहिँ आउँछ भने पिपिपी मोडलमा ल्याउने चाहिँ एउटा अवधारणा लिएर आउँ। त्यस्तै अहिले अब हामीलाई चाहिएको के छ, यो पेट्रोलियमको प्राइस हरेक दिन बढिरहेको छ, हामी किनभने नेपालमा चाहिँ गर्दैनौँ, एउटा रिफाइनेरीको हामीलाई आवश्यकता छ। हामी मल कारखानाको धेरैचोटि कुरा गरिसक्यौँ, सरकारले लगायो भने फेरि त्यो अर्को एउटा वाइट एलिफेन्ट हुन्छ। त यो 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 यस्तालाई चाहिँ जति सरकारले त्यसको लागि जुन ल्याउनुपर्ने पोलिसी र जति सुविधा दिनुपर्ने हो त्यो दिएर पनि यस्ता प्रोजेक्टहरू ल्याउनु पऱ्यो, यस्ता धेरैवटा प्रोजेक्ट। मैले शेखर सरसँग यही क्वेसन सोधेँ, जुन नेपाल चाहिँ दक्षिण एसियामा चाहिँ विदेशी लगानी नचाहने प्राथमिकता नपर्ने देश पर्छ भनेर हिजो मात्र हाम्रो अर्थविदहरूले कुरा गर्नुभएको थियो, अब सत्यता हो? यसमा सबभन्दा पहिला त हामीलाई विदेशी लगानी चाहिन्छ कि चाहिँदैन भन्ने कुरा सोचौँ, होइन? किनभने धेरै पटक नीति निर्माताहरूले र पोलिटिकल पार्टिजहरूको पनि रेटोरिक के हुन्छ भने, विदेशी लगानी आयो त्यसले यति बढी त्यसले डिभिडेन्ड लग्यो त्यसले गर्दाखेरि हामीलाई केही फाइदा भएन भनेर, होइन? हामीले एउटा कुरा के सोच्नुपर्छ भने, हाम्रो देशको अर्ग्यानिक जुन ग्रोथ छ त्यो 4% हाराहारीमा रहेको छ, होइन? र यो 4%बाट बढाउने हो भने हामीले बाह्य स्रोत खोज्नै पर्छ, होइन? नत्र भए हामी यही 4% बढिरहन्छौँ र अहिले विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामी अहिले पनि 1100-1200 पर क्यापिटा इन्कममै अड्किरहेका छौँ, र त्यसैले गर्दाखेरि विदेशी लगानी चाहिन्छ, होइन? विदेशी लगानी भयो भने मात्रै हामी जुन एउटा 7% 8% ग्रोथको एउटा प्रोजेक्सन गरिरहेछौँ त्यो चाहिँ सम्भव छ, होइन? त्यसैले गर्दाखेरि विदेशी लगानी हामीलाई चाहिन्छ। तर विदेशी लगानी आउनको लागि अब जुन पवन दाईले एक्जाम्पल दिनुभयो एकदमै यो कुरा राम्रो छ, किनभने विदेशी लगानीले को राम्रो ट्र्याक रेकर्ड नेपालमा हामी प्रदर्शित गर्न सक्छौँ, होइन? तर त्यो प्रदर्शित हामीले नगरेको सायद गर्नमा केही कमजोरीहरू पनि भएका होलान्, तर हामी विदेशी लगानीलाई अब अस्ति पनि लगानी सम्मेलन भयो, ठुलो ठुलो प्रतिबद्धताहरू आए तर त्यसको 1% पनि आएन। त्यसको कारण के हो त भन्नाले, हामी कहाँ कोर जुन मैले जसरी अघि पनि भनेको थिएँ कस्ट अफ डुइङ बिजनेस या हाम्रो कोर कम्पिटेन्स चाहिँ हामी एक्जिबिट गर्न सकेका छैनौँ, त्यो गर्न जरुरी छ। त्यो गर्न सक्यो भने विदेशी लगानी आउँछ, तर विदेशी लगानी हरेक क्षेत्रमै आउनुपर्छ। तर अब कृषिको कुरा भएको छ, होइन? त्यसमा उद्योग वाणिज्य महासङ्घको धारणा के रहेको छ भने, जुन क्षेत्रमा ठुलो एउटा इकोसिस्टम एक्जिस्टिङ इकोसिस्टम छ, होइन? जस्तै दुधको कुरा गर्नुभयो, होइन? दुधमा एउटा ठुलो इकोसिस्टम नेपालमा एक्जिस्टिङ छ, हाम्रो प्रोडक्टिभिटी पनि इन्डियाबाट कम्पेरिटिभली धेरै कम छ, होइन? र हाम्रो एभरेज प्राइस पनि इन्डियाबाट कम्पेयर गर्ने भने धेरै बढी छ। आज उदाहरणको लागि मैले एउटा चिस्या एउटा उद्योग डेरी उद्योग प्रोसेसिङ उद्योग मैले बोर्डरमा राखेर भारतको चिस्यान केन्द्रबाट किन्ने हो भने यहाँ नेपालको सबै डेरी बन्द हुनसक्छ, होइन? केही किनभने सबै किसानलाई त हामी एकैचोटि परिवर्तन गर्न सक्दैनौँ, त्यसैले गर्दाखेरि प्रविधि लिएर आउँ,
कसरी पहिला किसानको प्रोडक्टिभिटी बढाउँ भन्ने हाम्रो धारणा रहेको छ होइन. जहाँ एउटा ठुलो इकोसिस्टम छ त्यहाँ चाहिँ अलिकति केयरफुल्ली जाउँ है, होइन एडोक्टली नजाउँ कि नत्र भए त्यसले चाहिँ ठुलो असर किसानलाई पर्न सक्छ. र अब नेपालको एक्जिस्टिङ इन्डस्ट्री मलाई लाग्छ विदेशी लगानी हुनु हुँदैन भनेर कसैले पनि भन्न पनि हुँदैन भनेको पनि छैन. तर जसरी मैले भने एउटा जहाँ एउटा इकोसिस्टम छ त्यसलाई चाहिँ त्यसमा चाहिँ अलिकति सचेत भएर अलिकति हामी रिसर्च गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने. मैले अन्तिममा आएँ, अब अन्तिममा मैले तपाईँलाई नै सोधिहालेँ करको विषयमा अलिकति उठिरहेको थियो कर. अब ट्याक्सेसको जुन सिस्टम छ चेन्ज हुनुपर्छ, यो भ्याटको चाहिँ परिमार्जन हुन्छ, भ्याटको जुन जुन दर छ त्यसलाई चाहिँ घटाउनुपर्छ भनिराखिएको छ, आयकर को सीमा गर्नुपर्छ भनिराखेको छ, यो कतिको आवश्यक छ तपाईँहरूको माग हो कि होइन? यो होइन, अब हामीले के भनेका छौँ भने अब एउटा अलिकति ग्राउन्ड रियालिटी हेरौँ होइन. 5 वर्षमा 60% राजस्व बढेको छ, हाम्रो अर्थतन्त्र त यो साइजले बढेको छैन होइन. भनेपछि रेसियो हेर्ने हो भने अर्थतन्त्र हामी राजस्व सङ्कलनमा एकदम एफिसियन्ट पनि भएका छौँ, त्यो राम्रो कुरा हो. तर करको दायरा बढ्नुपर्छ, दरहरू मात्रै बढाएर हुँदैन भन्ने कुरा हामीले राखेका छौँ होइन. अनि मात्रै सन्तुलित विकास देशमा हुनसक्छ. हामीले के भनेका छौँ भने यसपालि एउटा मल्टी भ्याटको दर भनेपछि भ्याट घटाउनुभन्दा पनि मल्टी भ्याटको कुरा गरेका छौँ. त्यसको मुख्य कारण के हो भने इन्डियासँगको हाम्रो पोरस बोर्डर होइन, हाम्रो बोर्डर्सहरूले गर्दाखेरि जुन भारतकोमा जहाँ त्यहाँ जिएसटी छ, जिएसटी जहाँ धेरै कम छ, त्यो सामानहरू नेपालमा आएर त्यसले चाहिँ मार्केटलाई डिस्टर्ब गरिरहेको छ. अहिले पनि तराईतिर जानुभयो भने तपाईँले त्यही देख्नुहुन्छ होइन. जब कोभिडको समयमा बोर्डर्सहरू बन्द थिए त्यो बेला चाहिँ नेपालको धेरै जसो कन्ज्युमर प्रडक्ट्सहरू जुन जसले एफएमसिजी प्रडक्ट्सहरूको व्यापार एकदमै बढेर गएको थियो. भनेपछि त्यो एउटा ठुलो अर्थतन्त्र छ भनेर देखिया छ नि होइन. त्यसैले गर्दाखेरि त्यसलाई या त बोर्डर बन्द गरौँ, आर्म पुलिस लगाएर होइन, कुनै पनि किसिमले बिना भन्सारतिर नतिरेर केही सामान नआओस् भन्ने इन्स्योर गरौँ, नत्र मल्टिभ्याट सिस्टम हामी लिएर आउँ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ. हामीले कर घटाउनु पर्दैन तर धेरै ठाउँमा इम्प्रुभमेन्ट गर्नुपर्छ, एफिसियन्सिजहरू लिएर आउनुपर्छ भनेर हामीले भनेका छौँ. हामीले के भनेछ भने खास गरेर जुन हाम्रो ट्राइब्युनल्सहरू छन्, न्यायाधिकरण न्यायाधिकरणहरू छन्, त्यसलाई अझ बढी एफिसियन्ट बनाउनुपर्छ भन्ने कुराहरू राखेका छौँ. हामीले पर्सनल इन्कम ट्याक्सको दर को दायरा अलिकति बढ्नुपर्छ भन्ने कुरा हामीले त्यसको किनभने अहिले समय परिवर्तन भइसकेको छ र त्यस त्यो बढ्नुपर्छ भनेर त्यसको थ्रेसहोल्ड चाहिँ बढ्नुपर्छ भनेर भनेका छौँ हामीले. भनेपछि हाम्रो समग्रमा करमा चाहिँ हामी यो कुराले उद्योग वाणिज्य महासङ्घ हामी चिन्तित पनि के छौँ भने राजस्व उठेन भने राज्य सञ्चालन हुन सक्दैन होइन. राजस्व उठ्न एकदमै जरुरी छ. हामी राजस्व घट्ने सल्लाह चाहिँ कहिले पनि दिन चाहँदैनौँ. हामी राजस्व बढ्ने सल्लाह नै दिन चाहन्छौँ तर दायरा बढ्नुपर्छ, एफिसियन्सी बढ्नुपर्छ होइन. जहाँ चाहिन्छ त्यहाँ चाहिँ कर लिउँ, जहाँ कम गर्न सकिन्छ त्यहाँ कम गरौँ भन्ने हाम्रो कुरा छ. र मैले एउटा कुरा अझ के जोड्न खोज्यो भने कुनै पनि राज्यले मैले कति कर उठाएँ त्यो चाहिँ उनीहरूको सक्सेसको प्यारामिटर नहोस् होइन. कति ह्युमन डेभलपमेन्ट इन्डेक्समा मैले उन्नति गरेँ, कति रोजगारी सिर्जना गर्न सकेँ, यो सबै कुरामा ध्यान दिउँ न होइन. हामी राजस्व यति उठायौँ भनेर हामी सफल भयौँ यो सोचलाई चाहिँ अब नराखौँ भन्ने हाम्रो सुझाव रहेको छ. समग्रमा अब मैले अन्तिममा समग्रमा चाहेँ, अब हामीले यी धेरै कुराहरू विषयवस्तुहरू हामीले उठायौँ, धेरै कुराहरू आवश्यक छ, कृषिमा त्यतिकै आवश्यक छ, उद्योग कल कारखानामा, शिक्षामा, रोजगारीमा धेरै ठाउँमा हामीले चाहिँ बजेट लगाउनु पर्नेछ. अन्तिममा अब हामी यो बजेट आउँदै गर्दाखेरि अब स्थानीय तहको निर्वाचन सकियो, अब दुईवटा चरणको अझै बाँकी छ, प्रदेशको र प्रतिनिधि सभाको चुनाव हुने बाँकी छ. चुनाव अघि आउँदै गरेको बजेट लोकप्रिय पब्लिस्ड बजेट आउने सम्भावना कति छ, खतरा कति छ? तपाईँहरूले अलिकति करको कुरा गर्नुभयो भने त्यो मेरो कोर थियो, फेरि म इन्टरनेसनल कर ट्याक्सको हुने पनि हो भापै. त्यस कारण त्यसमा करमा चाहिँ के छ भन्दाखेरि कर लगाउँदाखेरि चाहिँ एउटा एफिसियन्सीको आधारमा, क्यापेसिटीको आधारमा लगाउनुपर्छ. जसलाई जोसित क्यापेसिटी छ उसलाई तिराउने हो एउटा. अर्को चाहिँ जहाँनेरि प्रोडक्टिभिटी करको कारणले गर्दा त्यो प्रोडक्टिभिटी घट्नु हुँदैन, त्यो करको न्युट्रालिटीको सिद्धान्तलाई ख्याल गर्नुपर्ने हुन्छ. जहाँसम्म दरको कुरा गर्नु छ, मेरो विचारमा चाहिँ एकैचोटि हामी मल्टिपल दरमा जान चाहिँ अलिक गाह्रै होला, तर दुईवटा दर चाहिँ मैले पनि ग्रान्डली सिफारिस गरेको कारण के हो भन्दा एउटा चाहिँ एउटा स्ट्यान्डर्ड रेट,
28 देशमा अहिले 28-29 देशमा दुईटा दर छ हामीलाई एडमिनिस्ट्रेसन गर्न अनि अहिले सजिलो हुन्छ पछि चाहिँ अनि फेरि उहाँले भन्नुभएको चाहिँ के भने चारवटा दर छ जिएसटी छ इन्डियामा त्यसले गर्दा हामीलाई चाहिँ त्यो बोर्ड खुला बोर्डर हुनाले त्यहाँको त्यो आउने त त्यहीँबाट हो धेरै जसो हाम्रो 60% व्यापार त त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ जानु पर्ला तर अहिले चाहिँ दुईवटा र दर गऱ्यो भने एउटा चाहिँ सब्सिडाइड त्यसो भए थ्रेस होल्ड हटाइदिए पनि हुन्छ है थ्रेस होल्ड एउटा चाहिँ भयो अर्को ट्याक्सको एक्जेम्सनको छुट सूचीलाई सानो बनाउन सकिन्छ हाम्रो ट्याक्सको सिद्धान्त अनुसार त्यो अब करको लागि चाहिँ मोटामोटी अहिले यति मैले भने र अब तपाईँले भन्नुभएको कुरा चाहिँ नि के हो भन्दाखेरि लोकप्रिय बजेट आउला कि अथवा चाहिँ तपाईँको म सुरुमै पनि भने अब आउने चाहिँ वास्तवमा के भने आउनुपर्ने त फेयर बजेटै हो भनेको हाम्रो इकोनोमीले के मागिराखेका छ हाम्रो अहिलेको जीवनले के मागिराखेका छ हाम्रो स्रोत र साधनले कस्तो खालको स्रोत साधनमाथि प्रायोरिटी छ हाम्रा पूर्वाधारका कुराहरूले के भनिराखेका छ हाम्रो शासन गर्ने क्षमता र क्यापेसिटी कस्तो छ हाम्रो सुशासनको गभर्नेन्सको लेभल कहाँ छ त्यो सबैलाई हेरेर बजेट ल्याउनुपर्छ त्यो यथार्थ बजेट हुन्छ र बजेटको आकार चाहिँ सानो आउनुपर्छ मलाई लाग्छ 1700 बिलियन भन्दा माथिको बजेट आउनु हुँदैन त्यसले चाहिँ हामीलाई त्यसको इन्फ्लेसन बढाउने आदि कुराहरू गर्ने मात्रै हो त्यस कारणले गर्दा मलाई लाग्छ तर एउटा कुरा चाहिँ के छ भने मलाई त्यही सुरुमा पनि मैले भने अब ती दुईवटा बाँकी छ निर्वाचन त्यस कारणले गर्दा र अलिकति नाराहरू अहिले आएका कुराहरू अलिकति हेर्दा पनि के छ भने बढी पपुलिस्ट बजेट आउने जस्तो चाहिँ नि भनौँ न सामाजिक सुरक्षा भत्ताकै कुरा छ 65 वर्षमा झार्ने कुरा चाहिँ त्यो विषयलाई अध्ययन हाम्रो कति भयो त भन्ने सामाजिक सुरक्षा भत्ताकै कुरा गर्दा दुई सामाजिक सुरक्षा भत्ता दिँदाखेरि ज्येष्ठ नागरिकलाई भत्ता दिएर सुरु गरे हामीले 2052 सालमा त्यति बेला ज्येष्ठ नागरिकलाई सामाजिक भत्ता यस्तो भत्ता दिँदाखेरिका दुईवटा एप्रोच हुन्छ एउटा चाहिँ तपाईँको सम्मान गर्ने एप्रोच अर्को चाहिँ कस्ट अफ लिभिङसितलाई मिट गरिदिने त्यसलाई सपोर्ट गर्ने अब सुरुमा आउँदाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ है देशका नागरिक हुन् देशको लागि योगदान गरिरहेको छ समाजको लागि सम्झियोस् राज्यले भनेर गरे हो तर पछि हुँदै गएर त्यहाँ अलिकति के भयो भने मिक्स अप भयो रिमिक्स भयो भयो र अनि त्यसले कस्ट अफ लिभिङमा पनि गयो र त्यसको दायरा पनि बढेर गएर अनि 34 लाखलाई हामीले दिन्छौँ अब 65 लाखमा झार्दाखेरि युनिभर्सल्ली सबैलाई त्यो फेरि झार्यो भनेदेखि चाहिँ अहिले पनि हाम्रो चाहिँ के छ भने 74 अर्ब रुपियाँ चाहिँ सामाजिक सुरक्षामा यो खालकोमा टोटल सामाजिक सुरक्षा पेन्सन सेन्सन सबै गऱ्यो नि 1.56 अर्ब रुपियाँ खर्च भएको छ 77-78 को बजेटमा त्यो भनेको 13% हो टोटल बजेटको त्यस कारण हाम्रो इकोनोमीलाई हेर्ने हो भने चाहिँ हामी चाहिँ त्यो हामीले जसलाई त्यो कुरा दिन खोजेका छौँ उनीहरूलाई वास्तवमा सर्भिसको चाहिँ निड छ उनीहरूलाई स्वास्थ्य सुविधाको चाहिँ निड होला खानपिनको अप्ठ्यारो परे होला त्यस कारण कुन वर्गलाई कुन परिवारलाई कुन व्यक्तिलाई त्यो कुरा आवश्यक परेको छ राज्यले त्यो राम्ररी छानबिन गरेर दियो भने चाहिँ त्यो सही ठाउँमा जान्छ नत्र चाहिँ फेरि त्यसले राज्यलाई भार पर्छ र भोलि हामीले त्यो कुरा विथड्र गर्नुपर्ने स्थिति पनि आउँछ जति बेला राज्य चाहिँ अप्रिय हुन जान्छ त्यस कारणले गर्दा मलाई लाग्छ सरकारलाई सुझाव चाहिँ हाम्रो काम चाहिँ मेरो के छ भन्दा यथार्थवादी फियर खालको बजेट आओस् निडिकलाई दिने निड नभएको ठाउँमा नदिने राजस्व चाहिँ नि ट्याक्सेसन गर्दाखेरि चाहिँ जहाँ सर्भिस दिनुपर्ने छ न त्यहाँ फीहरू लाग्छ त्यो चाहिँ सर्भिसको कस्ट प्लसमा जाला तर सधैँ त्यो कस्ट प्लस पनि कस्टभन्दा तल पनि बस्नु पर्ला राज्यले कहिलेकाहीँ तर ट्याक्स लगाउँदा चाहिँ त्यो क्यापेसिटी पेइङ क्यापेसिटी के छ र त्यसो गर्दाखेरि चाहिँ अघि भन्यो संरक्षण गर्ने कुरा छ नि मलाई अलिकति त्यहाँ संरक्षण कुरा गर्दा संरक्षण दुईवटा एप्रोच हुन्छ कि ठुलो रुखमाथि तल एउटा सानो लगाइदियो बिरुवा लगाइदियो भने संरक्षण त हुन्छ लुगलुगे हुन जान्छ त्यो लुगलुगे बिरुवा बनाउने पनि त्यस्तो संरक्षण पनि दिनु भएन र आधीबेरी आउँदाखेरि त्यो आधीबेराबाट घेराबेरा पनि गरिदिनु पऱ्यो त्यस कारणले त्यो बिचको एप्रोच चाहिँ संरक्षण होइन जस्तो त्यो बिचको एप्रोच हो आज 3 वर्ष 4 वर्ष संरक्षण गरेको थिएँ 5 वर्षमा 6 वर्षमा त ऊ त्यो बजारमा आफू सस्टेन पनि हुन सक्नुपर्ने हुन्छ त्यस कारण यस्ता कुराहरूमा आधारभूत कुरालाई त्यो त्यसका दर्शनका कुरालाई चाहिँ बजेटमा समेटियो आधार लिएर बजेट बनायो भने त्यो बजेट हुन्छ सरहरूलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ मैले यही कार्यक्रम रोकेँ मैले धन्यवाद